नमस्कार अनि शुभ समय जहाँबाट पनि हामीलाई निहालिरहनु भएको छ विशेष आभार प्रकट गर्न चाहन्छु। म ज्योतिष आचार्य गोविन्द पाण्डे सबल पोस्टको फेसबुक लाइभमा हामी छौँ र तपाईँले हामीसँग एकजना अतिथिलाई आज निम्ति आएको छु भने हाम्रो कार्यक्रमको दोस्रो श्रृङ्खलामा छु म र तपाईँलाई जस्तो सुकै पनि आध्यात्मिक सम्बन्धी कुनै पनि प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने तपाईँले राख्न सक्नुहुनेछ। आजका पाहुनाले त्यसको उत्तर दिनुहुनेछ र अवश्य पनि हामी कार्यक्रममा सबैजनालाई जोड्ने प्रयत्न गर्छौँ। सबैजना ज्ञानी हो, अध्यात्म सम्बन्धी सबै कुराले बुझ्नुपर्छ, सबैजनाले बुझ्नुपर्छ र हामीले यो लकडाउनको समयलाई सदुपयोग गरौँ भन्ने भावनाका साथ र तपाईँ हाम्रो जीवनलाई कसरी सरल अनि सहज बनाउन सकिन्छ भन्ने भावनाका साथ हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ भने आलमदेवी ज्योतिष वास्तु परामर्श केन्द्रले यसलाई प्रायोजन गरेको छ। अवश्य पनि तपाईँले कार्यक्रममा कुनै पनि जिज्ञासाहरू राख्न सक्नुहुनेछ र कुनै ज्योतिष वास्तु सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने पनि तपाईँले आलमदेवी ज्योतिष वास्तु परामर्शमा सम्झिन सक्नुहुनेछ। 9844777110मा तपाईँले फोन गर्न सक्नुहुनेछ भने आजका पाहुनालाई मैले स्वागत गर्न चाहन्छु। आजका पाहुना हुनुहुन्छ अन्तर्राष्ट्रिय अभियन्ता हुनुहुन्छ। शाकाहारी बनाउँ र आफ्नो जीवनलाई लामो समयसम्म राखौँ र आफू स्वस्थ रहौँ र जीवनलाई स्वस्थ राखौँ र यो मानव प्राणी मात्रै होइन, यो विश्वमा भएका जति पनि जीव जन्तु छन् तिनीहरूलाई वसुधैव कुटुम्बकमको भावनाले हेरौँ भन्ने जुन अभियान लिएर अगाडि बढ्नु भएको छ र धर्ममा भएका विकृतिहरूलाई विनाश गर्नुपर्छ र हाम्रा ग्रन्थहरू भएका विज्ञानहरूलाई उजागर गरेर हाम्रो जीवनलाई सरल अनि सहज कसरी बनाउन सकिन्छ भन्ने अभियानमा लाग्नुभएका अभियन्ता हुनुहुन्छ गुरुदेव चैतन्य कृष्णजी महाराज हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। गुरुदेवलाई स्वागत छ हाम्रो कार्यक्रममा। हजुर, धन्यवाद, धेरै धेरै साधुवाद। गुरुदेव आराम हुनुहुन्छ? आजभोलिको अझै भनौँ लकडाउनको अवस्था के कसरी बिताइरहनु भएको छ? आरामै भन्नु पर्यो। लकडाउनले चाहिँ सृजनशील बनाएको छ, धेरै पहिलेभन्दा अझ व्यस्त बनाएको छ, अझ धेरै कार्यक्रमहरूमा संलग्न बनाएको छ। घर परिवारलाई समय दिन पाइन्थेन। अहिले चाहिँ आफ्ना परिवारका सबैसँग चाहिँ एकदमै रमाएर उनीहरूलाई समय दिएर अझै भनौँ उनीहरूलाई न्याय गरेर बस्नु पाइएको छ। त्यही भएर एक त आफैतिर बाहिर हिँड्न पाइएन भनेर के भयो र, आफैतिर त आफू भित्र त हिँड्न पाइन्छ, भित्र त फर्कन पाइन्छ। आफैतिर फर्कने, सृजनशील हुने, विभिन्न साहित्यहरूको काम गर्ने, स्वाध्याय गर्ने, चिन्तन गर्ने, ध्यान मनन गर्ने र विभिन्न यस्तै खालका गतिविधि कार्यक्रमहरूमा एकै ठाउँबाट यात्रा पनि गर्नु नपर्ने, सजिलो। यस प्रकारले व्यस्ततामै जिन्दगी बितिरहेछ। पनि अरूलाई समस्या भए पनि हजुरले समस्यालाई चाहिँ एउटा अवसरको रूपमा लिनु भएको छ। हजुर हजुर, यो जीवन जिउने कला एउटा के हो भने जे आउँछ त्यसलाई चाहिँ स्वीकार गर्न सक्नु चाहिँ जीवनका लागि महत्त्वपूर्ण कुरा हो। स्वीकृतिको नाम सुख हो र अस्वीकृतिको नाम दुःख हो। यदि हामीले परिस्थितिलाई स्वीकार गर्न सकिएन, परिस्थितिलाई जस्तोसुकै भए पनि मनस्थितिलाई सही बनाउन सकिएन भने चाहिँ दुखी हुनुको कुनै विकल्प छैन। त्यही भएर हामी बेकारमा दुखी किन हुने? हाम्रो हातमा भएको सुखलाई किन हामीले हातबाट गुमाउने? त्यही भएर प्रत्येक पल चाहिँ पूर्ण होस र पूर्ण मस्तीका साथ व्यस्त पनि हुने र मस्त पनि हुने, अस्तव्यस्त पनि नहुने। हजुर, अवश्य पनि जे होस् अरू समयभन्दा धेरै बिजी भइएको छ भनेको तात्पर्य हामी हिँड्न नपाए पनि सृजनशील भइएको छ भनेको तात्पर्य हामी भित्र भएको जुन ऊर्जा छ त्यसलाई विकसित गर्ने क्रम चाहिँ रोकिएको छैन। खास गरी हाम्रो वास्तविक यात्रा भनेको चेतनाको यात्रा हो। शारीरिक यात्रा, शरीरको वृद्धावस्थाको बुढ्यौलीतिर जाने यात्रा मात्रै यात्रा होइन। वास्तविक हाम्रो यात्रा, हामीले लक्ष्य प्राप्त गर्नुपर्ने यात्रा भनेको चेतनाको यात्रा हो। त्यो चेतनाको यात्रा चाहिँ पछाडितिर फर्किनु हुँदैन, रिभर्स हुनु हुँदैन। त्यो चेतनाको यात्रा चाहिँ स्टप्ड पनि हुनु हुँदैन। त्यो चेतनाको यात्रा चाहिँ निरन्तर अगाडि बढिरहनुपर्छ। निरन्तर चाहिँ हाम्रो आत्माको चाहिँ क्षमता फैलिरहनुपर्छ। निरन्तर हाम्रो चेतनाको विस्तार हुनुपर्छ, आत्माको विकास हुनुपर्छ, अनि बल्ल हाम्रो जिन्दगीको वास्तविक प्रगति भएको मान्नुपर्छ। त्यही भएर बाह्य यात्रा भन्दा पनि भित्री यात्रा चाहिँ जीवनका लागि महत्त्वपूर्ण छ। अवश्य पनि यसै सन्दर्भमा आजको हाम्रो कुराकानी भने शाकाहारी अर्थात् मानव के शाकाहारी मात्रै हो त भन्ने प्रसङ्गमा हामी चाहिँ बहस गर्नेछौँ र यसमा मैले चाहिँ यही प्रश्नमा
जस्तै साथीहरूले भन्ने गर्नुहुन्छ, एकजनाले मलाई मेसेज पठाइसक्नु भएको छ, त्यो प्रश्नलाई पनि मैले पछि राख्नेछु। र कसरी शाकाहारी हो त मानव, कसरी शाकाहारी हो त, शाकाहारी मात्रै कसरी, शाकाहारी त हो तर शाकाहारी मात्रै कसरी हो त? अब आजको सत्य भन्ने हो भने त मान्छे शाकाहारी भन्दा मांसाहारी धेरै छन्। मांसाहार गर्ने प्राणीलाई चाहिँ मांसाहारी भन्न त मिल्छ, तर मैले जुन मानव शाकाहारी हो भनेर भन्ने गर्छु त्यसको लजिक चाहिँ के हो भने शाकाहारी जो प्राणीहरू छन् संसारमा जसले मांसाहार गर्दैनन् उनीहरूको प्रकृति चाहिँ हामीसँग मिल्छ, र जो शुद्ध मांसाहार गर्ने प्राणीहरू धरतीमा छन् उनीहरूको प्रकृति हामीसँग मिल्दैन। जसका कारणले क्याटेगोराइज गर्दाखेरि मानिस चाहिँ शाकाहारी वर्गमा पर्छ। फेरि वैज्ञानिकहरूले त्यो दुई प्रकारका शाकाहारी पनि मांसाहारी पनि भोजन गर्ने खालका वैज्ञानिक के अरे वर्गहरूमा पनि प्राणीहरूलाई विभक्त गरेका छन् र मान्छेलाई चाहिँ शाकाहारी र मांसाहारी दुवैतिरको चाहिँ वर्गमा राख्छन्। त्यो पनि मिल्दैन, किनभने त्यो वर्गमा जुन जुन प्राणीहरूलाई राखिएको छ ती प्राणीहरूको प्रकृति पनि मान्छेसँग मिल्दैन। त्यसैले गर्दा जस्तो एकदम सजिलो भाषामा गाउँको भाषामा भन्ने हो भने नङ्ग्रा भएकाहरू मांसाहारी हुन्छन्, नङ भएका शाकाहारी हुन्छन्, दारा भएकाहरू मांसाहारी हुन्छन्, दाँत भएकाहरू शाकाहारी हुन्छन्, आन्द्रा छोटो ठुलो आन्द्रा छोटो भएकाहरू मांसाहारी हुन्छन्, ठुलो आन्द्रा लामो भएकाहरू शाकाहारी हुन्छन्, स्टोमकबाट धेरै हाइड्रोक्लोरिक एसिड HCl निस्कनेहरू चाहिँ मांसाहारी हुन्छन्, थोरै निस्कने शाकाहारी हुन्छन्, जिब्रोबाट टाइलिन जस्तो डाइजेस्टिभ एन्जाइम त्यो निस्कनेहरू चाहिँ शाकाहारी हुन्छन् भने त्यो ननिस्कनेहरू मांसाहारी हुन्छन्। जन्मदै आँखा बन्द हुने र त्यसपछि केही समयपछि केही महिना केही दिन पछि बल्ल गएर आँखा खुल्ने प्राणीहरू चाहिँ मांसाहारी हुन्छन्, र जन्मसँगै आँखा खुलेर चाहिँ आफ्नो दैनन्दिन व्यवहारमा अगाडि बढ्ने प्राणीहरू शाकाहारी हुन्छन्। अनि शरीरबाट पसिना आउने प्राणीहरू चाहिँ शाकाहारी हुन्छन्, पसिना नआउने प्राणीहरू शरीरबाट चाहिँ मांसाहारी हुन्छन्। यिनीहरूको प्रकृति रातिमा अल्ट्राभायोलेटको माध्यमबाट चाहिँ रातिमा पनि आफ्नो शिकारका लागि आँखाले देख्न सक्ने, पत्ता लगाउन सक्ने, हिँड्न सक्ने, आफ्नो गतिविधि गर्न सक्ने, रातिमा चाहिँ त्यो उनीहरूले आफ्नो गतिविधि सञ्चालन गर्न सक्ने क्षमता मांसाहारीमा हुन्छ भने शाकाहारीहरूमा त्यो क्षमता हुँदैन। यो जन्मजात शरीरको जुन प्रकृति हो दाँतदेखि आँतसम्म अनि शरीरका एक एक गतिविधि र प्रवृत्तिसम्म यी सबै कुराहरूलाई विश्लेषण गर्दाखेरि मान्छेको चाहिँ शरीर त्यो सर्वाहारतिर पनि मिल्दैन, सर्वाहारीसँग मिल्दैन, अनि मांसाहारीसँग मिल्दैन, शाकाहारीसँग मिल्छ। शुद्ध शाकाहारीसँग मान्छेको प्रकृति मिल्ने हुनाले मेरो लजिक हो यो, मेरो तर्क हो यो, जुन कुरामा आधुनिक वैज्ञानिकहरू आधा सहमत छन् आधा सहमत छैनन् भनेको सर्वहारामा राख्छन् उनीहरू। म चाहिँ आधुनिक वैज्ञानिक विश्लेषण पनि यो चाहिँ वास्तवमा अझ मिलेन र मान्छे चाहिँ पूर्ण रूपमा मान्छेको शरीरको प्रकृति शुद्ध शाकाहारी हो भनेर मैले व्याख्या गर्ने गर्छु। र वास्तवमा यो सत्य पनि किन हो भने मान्छे चाहिँ मांसाहार मात्रै गरेर बाँच्न सक्दैन। वैज्ञानिक रिसर्चहरूले के देखाएका छन् भने बेलायतमा एउटा गरिएको रिसर्चबाट प्रमाणित भएको थियो, मान्छेले ननभेज मात्रै खायो अरू केही खाएन भने, मासुजन्य पदार्थ मात्रै खायो भने मान्छे चाहिँ 5-7 दिन 8-10 दिनमै मान्छे मर्छ अरे। यो त वैज्ञानिक रिसर्चबाट प्रमाणित भएको छ। त्यसले गर्दाखेरि पनि मान्छे चाहिँ शुद्ध शाकाहारी हो भन्न चाहिँ सकिन्छ। अवश्य पनि। र मैले एकजनासँग मैले यहाँ राख्नु भएको छ, प्रश्न राख्नु भएको छ। उहाँले भन्नुभएको छ कि उहाँ इटहरीबाट प्रश्न राख्नु भएको छ, माधव भनेर चाहिँ उहाँको नाम लेख्नु भएको छ आफूले। मेरो यति मात्रै नाम बताइदिनु होला भनेर भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि यदि तपाईँहरूले शाकाहारी मात्रै बन्नुपर्छ भनिरहँदाखेरि पौष्टिक आहारमा मासु राखिएको हुन्छ, अन्डा राखिएको हुन्छ, र त्यो पौष्टिक आहार राख्ने व्यक्ति के अज्ञानी थिए र के अनजान थिए भनेर भन्नुहुन्छ उहाँले। अत्यन्तै राम्रो प्रश्न इटहरीबाट माधवजीलाई मैले यो प्रश्नका लागि साधुवाद दिन्छु, किनभने वास्तवमा जहाँ अर्जुनका जस्ता प्रश्नहरू हुन्छन् त्यही मात्रै गीता जन्मिन्छ कि। प्रश्नहरू पनि सोध्ने एउटा विशिष्ट कला हुन्छ, त्यो एकदमै महत्त्वपूर्ण छ। म माधवजीलाई धन्यवाद दिन्छु। यहाँको प्रश्न चाहिँ पौष्टिकतासँग चाहिँ मांसाहारको सम्बन्धको प्रश्न जोडिएको छ। खास गरी हाम्रो शरीरलाई चाहिने पुष्ट बनाउने, शरीरलाई पुष्ट बनाउने आहारलाई पौष्टिक आहार भनिन्छ। पुष्ट बनाउनका लागि 3टा चिज चाहिन्छन् मेडिकल साइन्समा। 3टा चिज भनेका के हुन् भने एउटा प्रोटिन, अर्को चाहिँ कार्बोहाइड्रेट, अर्को चाहिँ यो भिटामिन र मिनरल्स भनेको शरीरलाई वृद्धि गराउने वर्धनात्मक हामीलाई शक्ति दिने खालका भोजनहरूलाई चाहिँ
त्यस्तो तत्त्वलाई चाहिँ वैज्ञानिकहरूले चाहिँ कार्बोहाइड्रेट के अरे प्रोटिन भन्छन्। शरीरलाई ऊर्जा दिने, ऊर्जावर्धनात्मक, शरीरको संरचना, शरीरको आकारलाई बढाउनेलाई चाहिँ प्रोटिन, शरीरको ऊर्जालाई, शक्तिलाई बढाउने भोजनलाई चाहिँ, शक्तिवर्धनात्मकलाई चाहिँ कार्बोहाइड्रेट, र प्रतिरोध क्षमता वर्धनात्मक, हाम्रो शरीरमा रोगसँग लड्ने एउटा इम्युनिटी सिस्टम छ। जस्तो अहिलेकै कोभिडको कुरा गर्यो भने कोभिडसँग पनि हाम्रो शरीर लड्छ, झुक्क्याउँछ। कोभिडको चाहिँ यो सार्स कोभ-2 भन्ने जुन भाइरस हो, यो भाइरसले चाहिँ मान्छेलाई झुक्क्याउँछ र कोषभित्रको जेनेटिक मटेरियललाई प्रयोग गरेर यसले चाहिँ आफ्नो रेप्लिकेसनबाट धेरै आफ्नो विस्तार गर्ने गर्छ। अब यो चाहिँ जुन हाम्रो शरीरमा जुन एउटा विशिष्ट प्रकारको एउटा आवश्यकता छ, जुन हामीले खानै पर्ने कुराहरू हुन्छन्, त्यसलाई वर्गीकरण गर्दा मेडिकल साइन्समा 3टा कुरा हामीले एउटा शरीरलाई बढाउनका लागि प्रोटिन, शरीरलाई चाहिँ रोगहरूबाट बचाउनका लागि यो भिटामिन र मिनरल्स, त्यसपछि गएर शरीरलाई चाहिँ शक्ति दिनका लागि कार्बोहाइड्रेट। अब यहाँलाई आश्चर्य लाग्ला कि शरीरलाई शक्ति दिने भन्ने पदार्थ जसलाई मेडिकल भाषामा कार्बोहाइड्रेट अनि लिपिडले पनि त्यो केही शक्ति दिन्छ, त्यो कार्बोहाइड्रेट भन्ने पदार्थ चाहिँ मांसाहार जन्य पदार्थमा अर्थात् नन भेजमा 0% पाइन्छ। अब कसैले यदि शरीरलाई शक्ति दिने पदार्थ हो नन भेज या मांसाहार भन्यो भने, मासु भन्यो भने, माछा मासु अन्डा भन्यो भने, त्यो व्यक्तिलाई चाहिँ आधुनिक यो विज्ञानको विषय थाहा नभएको, यो शरीर विज्ञानको एनाटोमीको फिजियोलोजीको बारेमा जानकारी नभएको, अनि ऊ चाहिँ त्यसै चाहिँ हावामा चाहिँ गफ गर्ने मान्छे हो भनेर बुझ्नुपर्छ। त्यसो भएको हुनाले यथार्थ कुरा चाहिँ के हो भने शरीरलाई शक्ति दिने भन्ने पदार्थ चाहिँ मासुमा पाइँदैन। शक्ति दिने पदार्थ भन्ने जसलाई चाहिँ कार्बोहाइड्रेट भनिन्छ, त्यो कार्बोहाइड्रेट भन्ने पदार्थ यहीँनिर रोक्न चाहे अलिकति यो प्रश्नलाई मैले अलिकति बिट मार्छु, त्यसपछि फेरि यहाँले अर्को प्रश्न सोध्नु होला। अब जब शक्ति दिने पदार्थ भन्ने कार्बोहाइड्रेट जुन छ, यो कार्बोहाइड्रेट नै हाम्रो शरीरमा चाहिँ नन भेजमा चाहिँ कार्बोहाइड्रेट भन्ने पदार्थ 0 मात्रामा पाइन्छ। मैले फेरि यो सामान्य चाहिँ रिसर्चबाट भनेको होइन, हेल्थ बुलेटिन नम्बर 42 गभर्मेन्ट अफ इन्डियाको त्यहाँको साइन्टिस्टहरूले गरेको चाहिँ फुड भ्यालु चार्टको आधारमा अनि उनीहरूले दिएको तथ्याङ्कको आधारमा मैले भन्दैछु। अनि यो साइन्टिस्टहरूले गरेको अध्ययनको अनुसन्धानको आधारमा आएको तथ्य हो। माछामा पनि 0 देखाएको छ त्यो चार्टमा, मसँग चार्ट आफैसँग छ, अनि मासुमा पनि 0 देखाएको छ, अन्डामा पनि 0 देखाएको छ कार्बोहाइड्रेट। अब जुन चिजमा कार्बोहाइड्रेट ऊर्जा दिने, शक्ति दिने भने पदार्थै छैन, त्यसले शक्ति दिन्छ भनेर चाहिँ यो खाएपछि बलियो हुन्छ, के यो शक्ति दिन्छ भनेर भन्नु त आफैमा गलत कुरा भयो। दोस्रो कुरा, अब शरीरलाई वृद्धिका लागि चाहिने जुन प्रोटिनको कुरा छ, त्यो प्रोटिनको कुरा गर्दाखेरि पनि प्रोटिन पनि माछा मासुमा पाइने प्रोटिन चाहिँ निर्दोष प्रोटिन छैन। त्यो चाहिँ हाम्रो लागि त्यति सजिलो सुपाच्य प्रोटिन होइन। र म्युट भयो बर्देव। र हाम्रो शरीरको लागि चाहिने जुन सहज सुपाच्य प्रोटिन हो, त्यो प्रोटिन चाहिँ गेडागुडीमा मासुमा भन्दा धेरै पाइन्छ। जस्तै मैले उदाहरणका लागि भनौँ, अन्डामा 13.3% प्रोटिन पाइन्छ, मासुमा 18% प्रोटिन पाइन्छ होइन, जबकि भटमासमा 43.2% प्रोटिन पाइन्छ। अब कहाँ गेडागुडीको प्रोटिन, कहाँ ननभेजको प्रोटिन, यो तुलनै छैन। अर्को कुरा, यो वनस्पति प्रोटिन चाहिँ हाम्रो शरीरसँग चाहिँ वनस्पतिको बढी सम्बन्ध भएको हुनाले वनस्पति प्रोटिन हाम्रो शरीरमा सुपाच्य हुन्छ, सजिलै पच्छ। अनि एनिमल प्रोटिनलाई पचाउनलाई अलि बढी गाह्रो छ। त्यो एनिमललाई चाहिँ त्यो पचाउनलाई, ननभेज पचाउनलाई हाइड्रोक्लोरिक एसिड धेरै चाहिने, त्यो हाइड्रोक्लोरिक एसिड चाहिँ हाम्रो शरीरमा स्टोमकबाट कम निस्कने, यी धेरै तथ्यहरू कारणहरू छन्। अनि एमिनो एसिडहरू लगायतका कुराहरूको पनि हाम्रो यससँग चाहिँ सम्बन्ध जोडिएको छ। अब प्रोटिनको कुरा गर्ने हो भने पनि माछा मासु होइन कि गेडागुडी चाहिँदो रहेछ, दाल वर्गका पदार्थहरू चाहिँदो रहेछ। जस्तो मैले भन्छु, माछा मासुमा भन्दा धेरै पाइने प्रोटिन पाइने पदार्थहरूको नामै म भनिदिन्छु। जिरा, त्यसपछि गएर तिल, काजु, पेस्ता, बदाम, अनि गएर मास, मुङ, चना, मटर, रहर, मसुरो, त्यसपछि गएर अडहर, मेथी, अनि गएर मुङफली, स्प्रेटा दुध पाउडर, नौनी, अनि गएर यो भटमास, सोयाबिन, यी चिजहरूमा सबैमा अन्डा र मासुमा भन्दा बढी प्रोटिन पाइन्छ। अब शरीरको वृद्धिको लागि हामीले के खाने त? जुन माछा मासु खाँदाखेरि चाहिँ 100 रोगहरूले सँगै आक्रमण गर्छन्, त्यसको हानिकारक पाटो सँगै छ एकातिर भने, गेडागुडीहरूमा त्यो मासुले गर्ने हानि गर्ने तत्त्वहरू निकै छैन, जसले गर्दाखेरि त्यसले
त्यसले हानि कम गर्छ, जसले गर्दाखेरि अब हामीले प्रोटिनका लागि माछा खाउँ भन्ने हो भने पनि त्यो तर्क तथ्य मिल्दैन, शक्तिका लागि खाउँ भन्ने हो भने पनि कार्बोहाइड्रेट पाइँदैन, त्यो पनि मिल्दैन। अब रह्यो भिटामिन र मिनरल्सको कुरा, भिटामिन र मिनरल्सहरू पनि माछामा केही नपाइने कुरा होइन, पाइन्छ। तर सबैभन्दा बढी भिटामिनहरू पाइने कहाँ हो त भन्दा सबभन्दा बढी जहाँ हानि गर्ने तत्त्व छ, जुन फाल्नुपर्ने तत्त्व हो माछा खानेले पनि, त्यहाँनिर भिटामिन पाइन्छ। अब त्यसले के फाइदा गर्यो, जस्तो अन्डाको पहेँलो भागमा भिटामिन ए पाइन्छ, त्योभन्दा त धेरै गुणा भिटामिन फेरि गाजर र बेथीमा पाइन्छ, जसमा त्यो हानि गर्ने तत्त्व छैन, त्यो कोलेस्ट्रोल छैन, सेचुरेटेड फ्याट पाइँदैन। यस्ता धेरै तथ्यहरू छन् जो चाहिँ मेडिकल साइन्सका विद्यार्थीहरूले या आधुनिक विज्ञानको अध्ययन गरेका व्यक्तिहरूले यो राम्रोसँग बुझ्नुहुन्छ। मैले सबैले बुझ्ने भाषामा भन्छु, शरीरलाई रोगहरूबाट बचाउनका लागि पनि शाकाहारी पदार्थ उत्तम छ, शरीरलाई चाहिँ शक्ति दिनका लागि पनि गेडागुडीहरू ठिक छन्, र शरीरलाई शक्ति दिनका लागि त कार्बोहाइड्रेट सबैभन्दा धेरै त अन्न वर्गमा पाइन्छ। हामीले खाने चामल, गहुँ, मकै यिनीहरूमा सबैभन्दा धेरै कार्बोहाइड्रेट पाइन्छ। त्यसैले यो शाकाहारी भोजनको हाम्रो शरीरसँगको सम्बन्ध पनि भएको हुनाले यसलाई चाहिँ यदि कसैले चाहिँ पौष्टिक कुराका लागि मासु मिसाइदिने भनेर कसैले भन्यो भने त्यो कुरा चाहिँ तर्कसम्मत हुँदैन, त्यो कुरा चाहिँ विज्ञानसम्मत हुँदैन। अब कसैले चाहिँ एउटा के तर्क गर्छन् भने भिटामिन B12, भिटामिन D को कुरा गर्छन्, त्यो पनि सामान्य कुरा हो। भिटामिन D चाहिँ सूर्यबाट 3 प्रकारका किरण आउँछन्। एउटा चाहिँ हाम्रो आँखाले देख्न सकिने किरण हुन्छन्, जसले चाहिँ शरीरले के उज्यालो गराउँछन्। अर्को चाहिँ इन्फ्रारेड भन्छ, त्यसले चाहिँ तातो बनाउने काम गर्छन्। यो 79% 2 थरी किरण हुन्छन् भने 1 थरी 1% किरणहरू भनेको अल्ट्राभायोलेट रे हुन्छन्। यो पनि ABC हुन्छ। यसको पनि अब यो अल्ट्राभायोलेटको एउटा प्रकृति, यसले चाहिँ हाम्रो शरीरमा छालामा भएको चाहिँ यो कोलेस्ट्रोललाई यसले चाहिँ भिटामिन D मा परिणत गरिदिन्छ। भिटामिन D भनेको हाम्रो शरीरमा सूर्यको किरणको उपस्थितिमा बिहानमा सूर्यको किरण चाहिँ हाम्रो लागि केही फाइदा पनि गर्छ, केही हानि पनि गर्छ, धेरै बेर बस्नु हुँदैन। र हाम्रा शास्त्रहरूले चाहिँ पृष्ठतोर्कम निषेवेत, सूर्यको घाम ताप्दा पनि पछाडिबाट ताप भन्छन् हाम्रा ऋषिहरूले। कस्तो विज्ञानसम्मत कुराहरू छन्, कस्तो रहस्यमय विज्ञान छ। अनि गएर सूर्यको प्रकाशले ताप, त्यो एकदमै जरुरी छ, तर सिधै अगाडिबाट नगर भन्छन्। अनि गएर अब जस्तो सूर्यको किरणमा पाइने जुन जो अल्ट्राभायोलेट रेहरू छन्, ती रेहरूले हाम्रो शरीरमा भिटामिन D को निर्माण गर्छन्। भिटामिन D को कुरा, अब भिटामिन B12 को कुरा गर्ने हो भने दुध दहीमा भिटामिन D पाइन्छ, के अरे भिटामिन B12 पाइन्छ। अब निर्दोष चिजहरू जसले हामीलाई हानि गर्दैनन्, जसमा हाम्रो शरीरलाई चाहिने हरेक तत्त्वहरू विद्यमान छन् भनेपछि ती चिजहरू चाहिँ हामीले सेवन गर्ने कि हजारौं दोषहरूले युक्त भएको चिज, जो कसैलाई हत्या नगरिकन आउँदैन, कसैलाई नमारिकन आउँदैन, यस्ता चिजहरू खाने, यो त हाम्रो विवेकको पनि विषय हो, यो हामी भित्रको चाहिँ मानवताको पनि विषय हो। त्यसैले गर्दाखेरि कुनै तर्क तथ्य त्यस्ता छैनन् जसका कारण मान्छेले चाहिँ मांसाहार गर्नै पर्छ भन्ने कुरा छैन। संसारमा अहिले युरोपमा, अमेरिकामा ठुलो संख्यामा भेगनहरू बढिराखेका छन्, जसले चाहिँ एनिमल प्रोडक्ट, कुनै पनि प्रकारको एनिमल प्रोडक्ट युजै गर्दैनन्, छालाका वस्तुहरू प्रयोगै गर्दैनन्, माछा अन्डा कुनै चिज खाँदैनन्। यहाँसम्म कि उनीहरूले दुध दही घिउसम्म पनि नखाएर पनि उनीहरूले आफ्नो शरीरका लागि चाहिने सम्पूर्ण सप्लिमेन्ट्सहरू, न्युट्रियन्ट्सहरू उनीहरूले चाहिँ अन्य स्रोतबाट प्राप्त गरेर एकदम सबभन्दा स्वस्थ छन्, सचेत छन्, सबैभन्दा चाहिँ दीर्घायु छन्, त्यसरी चाहिँ बाँचिरहेका छन्। हामी जीवन त्यो धन्य हुन्छ जुन जीवनले चाहिँ वास्तवमा अर्काको अस्तित्वलाई पनि सम्मान गर्छ, अर्काको जीवनलाई पनि रक्षा गर्छ, अर्कालाई पनि बाँच्न दिन्छ। त्यस्तो सहअस्तित्व, को एक्जिस्टेन्स, हामी अर्कालाई पनि सहयोग गर्दै, अर्कालाई उठाउँदै, अर्काको अस्तित्वलाई रक्षा गर्दै, उसलाई पनि बचाउँदै आफू पनि बाँच्यो भने बल्ल पो त्यो जिन्दगी। अनि संसारमा सबै हाम्रो लागि मरुन् र हामी मात्रै बाँचौँ भन्ने चेतना त यो त दानवीय प्रवृत्ति भइहाल्यो नि। अवश्य पनि मलाई शास्त्रकै कुरा गर्नु पर्दाखेरि मांसेन बद्धते मांसम भनेको पनि छ शास्त्रले, र यो कुरालाई पनि जस्तै अनि मांसलाई बढाउने हो भने त मांस खाँदाखेरि त राम्रो हुने रहेछ नि भनेको रहेछ नि, त्यो शास्त्रले भन्ने पनि जिज्ञासा हुन सक्छ कसैको। यस्तो छ, अब अहिले संसारमा सबभन्दा डरलाग्दो समस्या भनेको ओबिसिटी। यहाँले पक्कै पनि बुझ्नु भएको होला, ओबिसिटी भनेको मोटोपन यस्तो एउटा खतरनाक रोग हो जसका कारण अरू 100औं रोगहरू यसैको कारणले उत्पन्न हुने सम्भावना धेरै प्रबल हुन्छ। त्यही भएर अहिले फिटनेस सेन्टरहरू अहिले चाहिँ यो शरीरलाई चाहिँ कसरी चाहिँ फिट गर्ने, कसरी शरीरको मासु घटाउने भन्नेमा चाहिँ केन्द्रित छन्। संसारभरका मान्छेहरू वेट घटाउन खोजिरहेछन् है, जसको शरीरमा चाहिँ वेट बढाउनु पर्ने आवश्यकता छ त्यो विषय फरक हो। त्यो चाहिँ खास गरी माल न्युट्रिसनको समस्या या शरीरलाई चाहिने उचित तत्त्वहरूको अभावले गर्दा त्यसो वृद्धि नभएको हुनसक्छ, त्यो अलग तत्त्व हो। त्यो कुराका लागि पनि गेडागुडी या मैले बताएकै चिजहरू सेवन गर्नु उपयुक्त हुन्छ भने जसलाई चाहिँ त्यो मान्छे नवर्धते भनेको फेरि अरू कुनै हाम्रा आयुर्वेदिक ग्रन्थहरूले होइन, यो चाहिँ चाणक्यको वाक्य हो। र यसले चाहिँ बुद्धि बढाउँदैन है, यसले चाहिँ स्वास्थ्य राम्रो बनाउँदैन है, यसले चाहिँ मासु मात्रै बढाउने काम गर्छ भनेको त्यसको पनि पक्ष त्यो, त्यसलाई चाहिँ हामीले यसरी बुझ्नुपर्ने हुन्छ।
त्यसो भएको हुनाले त्यो यो कुरालाई आधुनिक विज्ञानसँग जोडेर हेऱ्यो भने पनि यो पनि ठिक हो। एकजनाले फेरि चाहिँ क्वेसन गर्नु भएको छ, मेरो नाम नबताइदिनु होला भन्नुभएको छ, तर उहाँको नाम चाहिँ अनिता हो, तर चाहिँ उहाँको चाहिँ ऊ नगरौँ है। उहाँले के भन्नुभएको छ भने यदि तपाईँहरू जस्तै अभियन्ताहरूले मांस नखाऊ केवल चाहिँ अन्न मात्रै खाऊ भने यो सारा विश्वका व्यक्तिहरूले यदि मांस छोडिदिए भने यहाँ के अन्नले पुग्छ होला त? भोलि बिहान यहाँ भएका ती मासु खाने जुन प्राणीहरू छन्, खाइने प्राणीहरूको त वृद्धि हुने भयो र त्यसले के चाहिँ नि मेन्टेनेन्स गर्छ त, यो चाहिँ समता ल्याउँछ त, वातावरणीय समता आउन सक्छ त भनेर चाहिँ प्रश्न गर्नुभएको छ। अत्यन्तै सुन्दर प्रश्न गर्नुभएको छ, यहाँलाई धन्यवाद। यहाँले तथ्याङ्क हेर्नुभयो भने थाहा पाइन्छ अहिले विश्वमा उत्पादन भएको अन्न मान्छेले भन्दा करिब करिब 20 गुणा बढी यो अन्न चाहिँ पशुहरूका लागि खर्च भइराखेको हुनाले यदि पृथ्वीका मान्छेहरू शाकाहारी भए भने आजको जनसङ्ख्या जति छ त्योभन्दा पनि 10औं गुणा बढी मान्छेलाई खुवाउन पुग्छ। यो चाहिँ आधुनिक तथ्य हो, यो तथ्याङ्कको आधारको सत्य हो। 10औं गुणा बढीलाई अझै पाल्न सकिन्छ हामीले, किनभने यति धेरै भटमास, यति धेरै हाम्रो अन्न पृथ्वीभरमा यति धेरै उब्जाइएका चाहिँ पदार्थहरू केवल मांसाहारका लागि धेरै धेरै प्रोटिन नष्ट गरेर थोरै प्रोटिन प्राप्त गरेको छ, धेरै क्यालोरी नष्ट गरेर थोरै क्यालोरी प्राप्त गरेको छ र धेरै भूभाग पशुपालनमा खर्च छ, धेरै भूभाग चाहिँ उनीहरूको लागि अन्न उब्जाउनमा खर्च छ, धेरै जङ्गलको विनाश पनि खरानी पनि उनीहरूकै कारणले गर्दा भएको छ। संसारमा त यो पशुपालनले गर्दा निम्त्याएको समस्या, यसलाई चाहिँ एउटा अलग्गै यदि विशालकाय व्याख्या गर्ने हो भने महाभारत भन्दा ठुलो भन्न सक्छ। अवश्य पनि गुरुदेव, जस्तै मानौ बाख्रा जस्तै मानव खसी बाख्राहरू चाहिँ जसरी मानवहरूले खान्छन्, जस्तै अन्य पशुहरू खान्छन्, ती पशुहरूको पनि त वातावरणमा केही हिस्सा छ नि त। जस्तै तिनीहरूको पनि त केही जिम्मेवारी छ, यो समाजमा भएका जस्तै जाने घाँसपातहरू खाइदिएका छन्, तिनीहरूले मल बनाइदिएका छन् र को अरू चाहिँ नि अन्न बालीहरू उब्जिरहेको छ। यो सर्कुलर जुन चाहिँ यो साइक्लिङ छ, यो साइक्लिङ त रोकिन्छ नि त त्यसरी। अब यसलाई चाहिँ हाम्रो भाषामा भन्दाखेरि पारिस्थितिक प्रणाली भनिन्छ, इकोसिस्टम। यो इकोसिस्टममा चाहिँ यदि संसारमा कुनै प्राणीको चाहिँ अस्तित्व समाप्त भयो र तिनीहरू चाहिँ यदि रहेनन् भने त्यसले चाहिँ धेरै नराम्रो असर गर्छ। यहाँसम्म कि सर्प भएनन् भने पनि प्रकृतिमा र कृषिमै धेरै ठुलो नराम्रो असर पर्छ। कृषि उत्पादनका लागि पनि त्यसले धेरै नकारात्मक प्रभाव पार्छ, सर्प पनि चाहिन्छ। अनि गएर अब अर्को कुरा, यो जुन इकोसिस्टमसँग जोडिएको कुरा गर्ने हो भने आज चाहिँ हाम्रो लेयर, ओजन लेयर, जुन पृथ्वीको संरक्षणका लागि पृथ्वीको चाहिँ एउटा कवचका रूपमा रहेको ओजन लेयर छ, यो ओजन लेयरलाई समाप्त गर्ने काम चाहिँ यो पशुपालनका कामले भएको छ। किनभने यसैका कारणले उत्पन्न हुने चाहिँ यो कार्बन जनित ग्यासहरू छन्, क्लोरोफ्लोरो कार्बन, कार्बन डाइअक्साइड, कार्बन मोनोक्साइड लगायतले नराम्रोसँग चाहिँ यो ओजन लेयरलाई प्रभावित पारिराखेका छन्, जसका कारण पृथ्वीमा क्यान्सर बढिराखेको छ। जसका कारण यो अल्ट्राभायोलेट रेहरूको चाहिँ एउटा यसको चाहिँ बेफाइदा भनेको शरीरमा क्यान्सरसम्म पनि उत्पन्न गर्न सक्छन् र धेरै चाहिँ रोगहरू बढ्न सक्छ। त्यसैले गर्दाखेरि अब मांस उत्पादनका कारण अर्को कुरा म यहाँहरूलाई बताउँ, पृथ्वीमा जो तापक्रमको अभिवृद्धि भएर क्लाइमेट चेन्ज आज चाहिँ विश्वभरमा चाहिँ ठुलो चाहिँ समस्या बढिराखेको छ। युरोपकी त एकजना चाहिँ 9 कक्षा पढ्ने नानीले लामै समय आन्दोलन गरेपछि विश्वव्यापी आन्दोलन पनि बन्न सकेको थियो। यो जलवायु परिवर्तनको मुद्दा चाहिँ यति गहन छ कि यसलाई वैज्ञानिकहरूले के भन्छन् भने 1 केजी ननभेज उत्पादन गर्दा, मासु उत्पादन गर्ने क्रममा 36.4 केजी कार्बन उत्सर्जन हुन्छ। अब अहिले पृथ्वीमा सबैभन्दा धेरै कार्बन उत्सर्जनको चाहिँ मुख्य कारण भनेको चाहिँ यो ननभेज प्रोडक्सन हो, मांस उद्योग हो। त्यसले गर्दाखेरि यो जलवायु परिवर्तनको मुख्य कारण पनि एकातिर मांस उद्योग देखिन्छ भने अर्कातिर चाहिँ यो प्रकृतिमा चाहिँ यो अनेक प्रकारका विकिरणहरू चाहिँ प्रवेश गराएर यसलाई चाहिँ यो ओजन लेयरलाई क्षत बनाउनमा पनि यो मांस उद्योग र मांसाहार चाहिँ कारण देखिन्छ। त्यसले गर्दाखेरि प्रकृति आज चाहिँ अस्वस्थ हुनुमै एउटा यो मांसाहार र मांस उत्पादन चाहिँ कारण भएको छ। त्यसैले गर्दा यसको तथ्याङ्क यदि हामीले हेर्ने हो भने मैले अघि भनिसकेँ 1 केजी मांस उत्पादनमा चाहिँ 36.4 केजी कार्बन उत्सर्जन र करिब 70,000 लिटर पानी, टोटल प्रोसेसिङको क्रममा 1 केजी मांस उत्पादनको प्रोसेसमा चाहिँ 70,000 लिटर पानीको चाहिँ पुरै कुल मिलाएर चाहिँ उपयोगिता हुँदो रहेछ। पिउने पानी सबैभन्दा धरतीमा चाहिँ सबैभन्दा समस्या भनेको पानीको छ। पानी यसरी दुरुपयोग भएको छ। धरतीमा भूमिको समस्या छ, सबैभन्दा धेरै भूमि पशुपालनका लागि। अनि जङ्गल हाम्रो चाहिँ अहिले जलवायुलाई रोक्नका लागि पनि, परिवर्तनलाई कन्ट्रोल गर्नलाई पनि चाहिने जङ्गल, पृथ्वीको रक्षाका लागि चाहिँ कवच हो यो जङ्गल पनि। जङ्गल फडानीको एउटा मुख्य कारण पनि पशुपालन। अनि
मानवहरूमा अर्को कुरा नि अहिले यो भाइरस चलिरहेछ पृथ्वीमा। अहिले WHO ले के भनेको छ भने 70 प्रकारका भाइरसहरू पशुबाट मान्छेमा सरेका छन्। जुनसुकै फ्लूहरू हेर्नुहोस्, प्राय जसो भाइरसहरू हेर्नुहोस् मान्छेमा पशुहरूबाट आएको छ। अब यी जति पनि भयावह समस्याहरू, महामारीहरूका समस्याहरू छन्, पेन्डेमिकहरू छन्, यस्ता समस्याहरूका पछाडि मांसाहार कारण छ। यस्ता समस्याहरूका पछाडि चाहिँ हाम्रो आहार विहार दोषी छ। त्यसैले गर्दाखेरि हामीले पारिस्थितिक प्रणाली, यो इकोसिस्टमलाई चाहिँ ब्यालेन्स गर्नका लागि पनि अझै मैले त एकदम तथ्याङ्क सहित एकजना जलवायु विशेषज्ञ डाक्टर जेम्स ह्यान्सेन भन्ने हुनुहुन्छ अमेरिकाका, उहाँ चाहिँ नासाकै जलवायु विशेषज्ञ हो, वरिष्ठ जलवायु विशेषज्ञ हो। उहाँ भन्नुहुन्छ इफ यु रियली वान्ट टु सेभ द वर्ल्ड देन विभेज एन्ड गो ग्रिन। यदि साँच्चै नै हजुरले धरतीलाई माया गर्नुहुन्छ, साँच्चै नै हजुरले पृथ्वीलाई बचाउन चाहनुहुन्छ, साँच्चै नै हजुरले आफू बाहेक अरू पनि प्राणीहरूको चाहिँ यो पृथ्वीको अस्तित्वको रक्षा हुनुपर्छ, सबै जीव जन्तुहरूलाई चाहिँ बचाउनुपर्छ भन्ने चाहना गर्नुहुन्छ, यदि साँच्चै भन्नुहुन्छ भने, पृथ्वीलाई र जीवनलाई चाहनुहुन्छ भने हजुर चाहिँ शाकाहारी हुनुहोस् र वृक्षारोपण गर्नुहोस्, हरियाली बढाउनुहोस् भनेर चाहिँ जलवायु विशेषज्ञ डाक्टर जेम्स ह्यान्सेनले भनेको छ। हो, अवश्य पनि। फेरि माधवजीले अर्को प्रश्न गर्नुभएको छ, जस्तै मैले भन्न खोजेको कुरा तथ्य आएको छैन भन्ने कुरा गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि त्यो जसले त्यो चाहिँ पौष्टिक आहारहरूमा चाहिँ माछा मासु राख्यो त्यो व्यक्ति के अनभिज्ञ हो त भनेर लेख्नु भएको छ। अब म यहाँलाई चाहिँ एकदमै रमाइलो कुरा भन्छु, यो चाहिँ बिजनेससँग जोडिया छ मांस उत्पादन, र यसका चाहिँ नकारात्मक पक्षहरू जति समाजमा आउन नदिएर र यसका केवल केही चाहिँ एकदमै कम हुने फाइदाका कुराहरूलाई मात्रै बढी हाइलाइट गरेर विज्ञापन भनेको चाहिँ हेर्नुहोस् नभएका कुराहरूलाई चाहिँ हजारचोटि चाहिँ झुट बोलेर सत्य प्रमाणित गर्ने एउटा पद्धति हो। यथार्थ कुराको सत्यलाई कति धेरै लाइट देखाउनु पर्दैन, उज्यालो बनाउनु पर्दैन। र अहिले चाहिँ यो व्यापारसँग कसैका चाहिँ स्वार्थसँग जोडिएको हुनाले यसका नकारात्मक पक्षहरू लुकाइएका छन्। यथार्थ कुरा चाहिँ समाजमा चाहिँ आउन कम दिन्छ र त्यस्ता खालका वैज्ञानिक, त्यस्ता खालका चाहिँ शोधहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम हुन्छ। यहाँ चाहिँ धेरै पैसाको चलखेल हुन्छ र पाठ्यक्रममा पनि चलखेल गरेर यिनीहरूले जबरजस्ती मिसाएका हुन्छन्। मैले त विज्ञानकै तर्कका आधारमा, कसौटीका आधारमा भन्दैछु यो तत्त्वहरू यसरी चाहिँ मासुमा हानिकारक तत्त्वहरू पाइँदैछन् अनि हाम्रो शाकाहारी चिजहरूमा यस्तो हुन्छ भनेर अब त्यहाँ लजिक चाहियो नि। यहाँहरूले जसले चाहिँ यो पौष्टिक पदार्थ मिसाउँदै हुनुहुन्छ केका लागि मिसाउँदै हुनुहुन्छ भन्ने कुराको लजिक मलाई उहाँहरूसँग सोधेर दिनु होला, मैले फेरि यहाँको उत्तर दिने प्रयास गर्नेछु। अवश्य पनि गुरुदेव, उहाँले भन्न खोजेको चाहिँ जस्तै उनीहरूलाई पनि त उनीहरूले पनि अध्ययन गरेका होलान् र ज्ञान होला, तर उनीहरूलाई आफ्नो व्यापार गर्नु छ, आफ्नो स्वार्थको चाहिँ आफ्नो चाहिँ पैसा कमाउनु छ, यो बिजनेससँग जोडिएको छ। अब अहिले आफ्नो स्वार्थका लागि मान्छेले जे पनि गर्ने अवस्था आएको छ। त्यही भएर यो चाहिँ त्यहाँ त्यो एकदमै रहस्यमय चाहिँ तथ्य लुकेको छ। यही कुरा चाहिँ अध्ययन गर्न मैले हजुरलाई अनुरोध गर्छु। अवश्य पनि उहाँलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु किनकि हामीले पनि ती कुराहरू जान्ने मौका पायौँ। अवश्य पनि गुरुदेव, मानिसमा त्यो प्रकारको बनावट छ भन्नुभएको छ, जुन प्रकारको बनावट छ त्यही प्रकारको बनावट के खाँदाखेरि जस्तै चाहिँ मांसहरू भोजन गर्छन् व्यक्तिहरूले, तर चाहिँ मान्छेहरू राम्रो हुँदै गएका पनि छन्। र विश्वमा हेर्ने हो भने के शाकाहारी धेरै बाँचेका छन् कि मांसाहारी धेरै बाँचेका छन्, के छ त्यो तथ्याङ्क नै हेर्यो भने पनि शाकाहारी प्राणीहरूको आयु धेरै लामो छ, मांसाहारी प्राणीहरूको आयु थोरै छ। अब एफिसियन्सीको कुरा गरौँ, कार्यक्षमताको कुरा, शाकाहारी प्राणीहरूले 10 देखि 20 घण्टासम्म काम गर्न सक्ने क्षमता देखिएको छ, निरन्तर काम गर्न सक्ने चाहिँ उनीहरूको कार्यक्षमता देखिन्छ भने मांसाहारी प्राणीहरू चाहिँ एकदमै छिटो गल्ने, छिटो थाक्ने र लामो समयसम्म, जस्तो चितुवा छोटो दौडमा मात्रै सबभन्दा लामो दौड्न सक्छ, तर लामो दौडमा चाहिँ घोडाले उसलाई एकछिनमै पराजित गरिदिन्छ। त्यसो भएको हुनाले एफिसियन्सी पनि उनीहरूमा कम हुन्छ, आयु पनि कम हुन्छ र उनीहरू एग्रेसिभ बढी हुन्छन्। उनीहरूलाई अलि जीवनमा सङ्कट पर्यो, खानेकुरा पाएनन् भने परिवारकै सदस्यलाई मारेर खान्छन्, आफ्नै परिवारका आफ्नै सन्तान पनि मारेर खान सक्छन्। मांसाहारी प्राणीहरूको चाहिँ प्रवृत्ति यो हामीले अध्ययन गर्यो भने थाहा पाइन्छ। सर्पले पनि आफ्नो सन्तान खाइदिन्छ है, अरू प्राणीहरूले पनि खान्छन्। त्यस्तो बढी समस्या पर्यो भने मांसाहारी प्राणीहरूले चाहिँ आफ्नै सन्तानहरू मारेर खाएका पनि उदाहरणहरू देखिन्छन्। त्यसले गर्दाखेरि हामीले कस्तो खालको समाज बनाउन खोजेको हो, हामीले कस्तो खालको मान्छे बनाउन खोजेको हो, कस्तो खालको चेतनाको विस्तार गर्न खोजेको हो हामीले है, आफ्नो स्वार्थका लागि चाहिँ परिवार पनि सिद्ध्याउन सक्ने खालको चेतनाको विस्तार गर्न खोजेको हो कि मान्छेलाई चाहिँ अलिकति भगवानले परमेश्वरले चाहिँ विवेक दिनुभएको छ,
चेतना दिनुभएको छ, हामी चाहिँ अरूको अस्तित्वलाई सम्मान गर्न सक्छौँ। हामी शुद्ध मांसाहारी भएर मांसाहार बिना बाँच्नै नसक्ने भएको भए यो एउटा पक्ष हुन्थ्यो, बाँच्नका लागि भए पनि खाउँ भन्ने कुरा हुन्थ्यो। हामी त मांसाहार बिना अहिले शाकाहारी के अरे मांसाहारी मान्छेले शाकाहारी बन्यो भने उसको आयु बढ्छ, ऊ लामो जीवन बाँच्न सक्छ, उसको स्वास्थ्य ठिक हुन्छ। अहिले स्वास्थ्यको कुरा गर्ने हो भने मांसाहार गर्ने मान्छेको किडनीमा युरेट धेरै जम्मा हुन्छ र दुईटै किडनी फेलियर हुन्छ। अब मांसाहारले फाइदा गरेको के फाइदा गर्यो? मांसाहारका कारणले मांसाहारको सेचुरेटेड फ्याटमा पाइने कोलेस्ट्रोलले हाम्रा धमनीहरूलाई चाहिँ साँघुरो बनाइदिएर धमनीहरूमा रगत जम्ने समस्याले गर्दा माइनर र मेजर हार्ट एट्याक हुन्छ, कोरोनरी हार्ट डिजिज बढ्छ, मुटु रोग बढ्छ। अहिले संसारमा कोरोनाले के मान्छे मर्या छन् र? दैनिक संसारमा सबभन्दा धेरै मान्छे मर्ने चाहिँ मुटु रोगले हो, त्यसपछि क्यान्सरले हो। अब मुटु रोगको कारण के हो त भन्दाखेरि मांसाहार हो, अव्यवस्थित जीवनशैली हो, ट्राइग्लिसराइड र कोलेस्ट्रोल हो। अब यो तथ्य बुझ्नुपर्छ। त्यसो भएको हुनाले स्वस्थ जीवन बाँच्नका लागि हजुर एउटा प्रसङ्ग आयो, जस्तै रिसाउने र चाहिँ आफ्नै सन्तानलाई खाने प्रसङ्गहरू गर्नु भएको छ। जस्तै चाहिँ शाकाहारी मान्छेहरू पनि त रिसाएका हुन्छन्। जस्तै चाहिँ दुर्वासा ऋषि हुनुहुन्थ्यो हाम्रो, उहाँ पनि रिसाउनुहुन्थ्यो। नरिसाउने कुरा त रिसै हुँदैन शाकाहारीहरूमा, रिसाउँदैनन् भन्न खोजेको मैले होइन। मांसाहारीहरूलाई सङ्कट पर्यो भने, बाँच्ने अवस्था के अरे गाह्रो भयो, खानेकुरा पाएनन् भने उनीहरूले परिवार पनि नभनेर परिवारलाई नै खाएका उदाहरण चाहिँ प्रकृतिमै देखिन्छ भनेर मैले उदाहरण दिएको। रिसै उठ्दैन भन्न खोजेको होइन। अब मैले यसको रिसको विज्ञान थोरै म यहाँलाई बताउँछु। हाम्रो मस्तिष्कमा दुई प्रकारका न्युरो ट्रान्समिटरहरू हुन्छन् जसलाई चाहिँ बायोकेमिकल जैव रसायन आधुनिक वैज्ञानिकहरूले यो न्युरो ट्रान्समिटरहरूको खोजी गरेर एउटा चेतनाको चाहिँ विस्तारमा कस्ता भोजनको प्रभाव मस्तिष्कमा कस्तो पर्छ, कस्तो विचारको प्रभाव मस्तिष्कमा कस्तो पर्छ, व्यक्तिको व्यक्तित्व निर्माणमा कस्तो प्रभाव पर्छ भन्ने विषयमा पनि यो न्युरो ट्रान्समिटरको खोजीले धेरै ठुलो फड्को मारेको छ। अब यहाँ दुई प्रकारको भोजन छ। एउटा चाहिँ हाम्रो मस्तिष्कमा चाहिँ इनहिबिटरी न्युरो ट्रान्समिटर हुन्छ, जसको वृद्धि भयो भने मान्छेले चाहिँ अलि चेतना स्थिर हुने, शान्त हुने, अनि पढेका कुरा बुझ्न सक्ने, एकाग्र हुन सक्ने, समस्याको समाधानहरू खोज्न सक्ने धेरै कुराहरू उसको हुन्छ भने अर्कोतिर चाहिँ एक्साइटेटरी न्युरो ट्रान्समिटर हुन्छ। मांसाहारबाट एक्साइटेटरी न्युरो ट्रान्समिटर उत्तेजित हुने बढ्ने हुनाले त्यो प्रवृत्ति चाहिँ त्यो मांसाहारी प्राणीहरूको प्रवृत्ति चाहिँ मांसाहारी प्राणीमा चाहिँ उत्पन्न हुने सम्भावना धेरै प्रबल हुन्छ भनेर आधुनिक विज्ञानले प्रमाणित गरेको छ। त्यसो भएको हुनाले शाकाहारीहरूमा रिसै हुँदैन भन्ने कुरा त गलत हो, रिस हुन्छ। तर मांसाहार धेरै गर्ने मान्छेमा एक्साइटेटरी न्युरो ट्रान्समिटर एक्टिभ बढी भएर तुलनात्मक रूपमा उनीहरू चाहिँ चिडचिडापन बढी हुने, इरिटेसन बढी हुने, अहङ्कार बढी हुने, बुझ्न नसक्ने, अलिक गहिरो चेतनामा चाहिँ पुग्न नसक्ने, एकाग्र हुन नसक्ने, पढेको कुरा बुझ्न नसक्ने, अनि मस्तिष्कीय कार्यमा चाहिँ उनीहरूको क्षमता ह्रास हुँदै गएर इनहिबिटरी न्युरो ट्रान्समिटर घट्नु र एक्साइटेटरी न्युरो ट्रान्समिटर बढ्नुले मानवीय चेतनामा चाहिँ धेरै नकारात्मक प्रभाव पार्छ। यो आधुनिक विज्ञानबाट प्रमाणित भएको कुरा हो। म्युट भएको छ हजुरको, एकछिन है त, हजुरको म्युट भइराखेको छ। अवश्य पनि गुरुदेव, मेरो म्युट भएको रहेछ। यहाँ ध्रुव ढुङ्गाना गुरुदेवले जाने जय हो चैतन्य गुरुदेव भनेर भन्नुभएको छ र जनार्दन नेउपाने गुरुदेवले पनि जय होस् गुरुजी भनेर भन्नुभएको छ। उहाँहरूलाई विशेष आभार प्रकट गर्न चाहे। र अब भने हामी कार्यक्रमको अन्त्यतर्फ भिट मार्दैछौँ र शाकाहारी अभियानमा लाग्नै पर्छ भनेर भन्दा पनि हामी जस्तै सेवा गर्ने भावले घरमा जाने घरपालुवा जीव जन्तुहरू इत्यादिहरू छन्, त्यसको विषयमा के भन्नुहुन्छ? यस्तो छ, हामीले चाहिँ पशुहरूलाई घरमा पालेर राखेका छौँ, माया गरेका छौँ, परिवारका सदस्य जस्तै व्यवहार गर्छौँ। कुकुर पाल्छौँ, कुकुरलाई मारेर खाँदैनौँ। बिराला पाल्छौँ, बिरालालाई मारेर खाँदैनौँ। सुगाहरू पाल्छौँ, उनीहरूलाई मार्दैनौँ। हामीहरू त प्रकृतिका प्राणीहरूलाई चाहिँ जीव जन्तुहरूलाई, पशुपक्षीहरूलाई माया गर्छौँ, आफ्नो परिवारको सदस्य जस्तो मानेर व्यवहार गर्छौँ। यहाँसम्म कि विश्वभरका समस्त प्राणीहरू हाम्रा परिवारका सदस्य हुन्। सम्पूर्ण विश्व हाम्रो घर हो, तिनै लोक हाम्रो देश हो। स्वदेशो भुवनत्रयम वसुधैव कुटुम्बकम, यस्तो खालको चेतना। अनि हामीले चाहिँ सर्वाणि भूतानि समीक्षन्ता मित्रस्य चक्षुषा सर्वाणि भूतानि समीक्षन्ता, मित्रको भावनाले सबै प्राणीले मलाई हेरुन्। मित्रस्य अहं चक्षुषा सर्वाणि भूतानि समीक्षे, मैले मित्र भाव राखेर सम्पूर्ण प्राणीहरूलाई हेरौँ। यस्ता खालका मन्त्रहरू के अरे वेदहरूमा पाइन्छन्। त्यसले गर्दाखेरि
कतै हाम्रा शास्त्रीय वचनहरूमा चाहिँ सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन्, यहाँ नराहा भवन्तु सुखिनः भनिएन हैन। यहाँ चाहिँ सर्वे भनियो, सबै प्राणीहरू सुखी हुन्, वृक्ष वनस्पति पशु पक्षी सहित सबै सुखी हुन् भन्ने यस्तो उदात्त चेतना छ, यस्तो विराट दर्शन छ, यस्तो महान भावना छ, यस्तो उदार भावना छ। त्यसैले गर्दा यो दर्शन भनेको आफैमा श्रेष्ठतम दर्शन हो, आदर्श दर्शन हो। यो स्वतन्त्रता हो, कसैले होइन मैले खान्छु, मांसाहार गर्छु, कसैलाई मार्छु। अब कानुनको हिसाबले यदि मान्छेलाई हत्या गर्यो या निषिद्ध प्राणीहरूलाई मार्यो भने उसलाई कानुनले कारबाही गर्छ, ईश्वरले उसलाई दण्ड दिनुपर्ने, प्रकृतिले दण्ड दिनुपर्ने, प्रकृतिले दण्ड दिन्छ। तर मान्छे चाहिँ स्वतन्त्र छ। मान्छेले कसैले मैले मासु खान्छु, मैले पशुहरूलाई मार्छु भन्छ भने उसको इच्छाको कुरा हो, उसले चाहिँ स्वेच्छाको कुरा हो, उसले त्यसको बावजुद उसको दण्ड उसले आफैले भोग्नुपर्छ। तर चेतनाको कुरा चाहिँ यो होइन। कोही आफू जस्तै तडपिने प्राणी, आफूलाई जस्तै दुःख हुने प्राणी, आफूलाई जस्तै सुखको महसुस गर्ने प्राणी, उसले पनि मलाई नमार भनेर लपक्क आएर काखमा पर्छ। तिनी घरमै पालेका तिनी पाठापाठीहरूलाई पनि छोराछोरी जस्तै, भाइ बहिनी जस्तै मानेर काखमा लिएर उनीहरूलाई चाहिँ हुर्क्याएको हुन्छ। अनि त्यस्ता परिवारका सदस्यहरूलाई जब पैसा अगाडि आइसकेपछि चटक्क हामीले मार्नका लागि दिन्छौँ। त्यसैले हाम्रो जीविकाका लागि, व्यापार व्यवसायका लागि, जिउने आधारका लागि अनेक हजार उपायहरू छन्। अहिले यस्तो जमाना छ कि मान्छेले एउटा कोठामा बसेर इन्टरनेटको माध्यमबाट लाखौँ करोडौँ कमाउन सक्छ, युट्युबबाट मान्छेले लाखौँ कमाउन सक्छ। जीवनका लागि हजार बाटाहरू छन्। त्यसैले आफ्नो प्रतिभाको खोजी गर्ने हो भने, क्षमताको अभिवृद्धि गर्ने हो भने केवल पशुपालनै गर्नुपर्छ, मांसाहारै गर्नुपर्छ, मासु नै बेच्नुपर्छ भन्ने कुरा हुँदैन। त्यसैले यो चाहिँ एउटा कस्तो भने निर्दोष कर्म होइन, यो सदोष कर्म हो। यो चाहिँ अर्को कुरा नि, मैले एउटा एकदमै रहस्यमय तथ्य अहिले हाम्रो चर्चामा चाहिँ छुटेको विषय, यो एउटा अध्ययन भएको छ। अल्बर्ट आइन्स्टाइनले चाहिँ यसको बारेमा यो पेन थ्योरी, यो पीडाको सिद्धान्तलाई चाहिँ प्रतिपादन गरेका छन्। यसलाई चाहिँ आइन्स्टाइन पेन फर्मुला, यसलाई चाहिँ आइन्स्टाइनको चाहिँ यो पेनिक चाहिँ यो थ्योरीका रूपमा व्याख्या गरिएको छ। विशेष गरी यता क्यालिफोर्नियाबाट पिएचडी गरेका चाहिँ केही साइन्टिस्टहरू, भारतीय साइन्टिस्ट हुन्, ड्युमा पनि उनीहरूको सम्बन्ध छ, डाक्टर मदन मोहन बजाज, डाक्टर विजय राज जस्ता चाहिँ साइन्टिस्टहरूले एउटा रहस्यमय तथ्य के चाहिँ प्रमाणित गर्नुभएको छ भने, यो चाहिँ पृथ्वीमा चाहिँ जुन इपिसेन्टर, यो इपिसेन्टर हामीले भूकम्पको केन्द्रलाई इपिसेन्टर भन्छौँ। भूकम्प जानुका जुन कारण छन् त्यसलाई चाहिँ हामीले इपी वेब्स भन्छौँ। यो पेनिक वेब, आइन्स्टाइन थ्योरी अफ पेनिक वेब भन्छन् कि यिनीहरू। यो चाहिँ प्राणीलाई मार्न लाग्दाखेरि, त्यो प्राणी तडपिएर आत्तिएर छटपटाउँदाखेरि चाहिँ जुन एउटा पेनिक वेबहरू, एउटा पीडादायी तरङ्गहरू उत्पन्न हुन्छन्, त्यो सङ्कलन भइसकेपछि पृथ्वीमा भूकम्प जान्छ भन्ने सिद्धान्त पत्ता लगाएका छन्। पृथ्वीमा भूकम्प जानुको कारण यो पृथ्वीले सहन सक्दैनन्, यो प्रकृति चाहिँ यो आफैमा कन्ट्रोल हुन सक्दैन, प्रकृतिले आफूलाई संयममा राख्न सक्दैन, नियन्त्रण गर्न सक्दैन। र अनि चाहिँ त्यो चाहिँ यस प्रकारले भूकम्प जस्ता चाहिँ कयौँ प्रकारका महामारी र कयौँ प्रकारका पेन्डेमिकहरूको सिर्जना हुन्छ यो पेनिक वेब्सहरूको कारणले भनेर चाहिँ आइन्स्टाइनले पनि रिसर्च गरेका छन्। र त्यसलाई चाहिँ उनीहरूले चाहिँ डाक्टर मदन मोहन बजाज, डाक्टर विजय राज र अर्का एकजना चाहिँ मुस्लिम साइन्टिस्ट पनि छन्। यी तीनजनाको चाहिँ रिसर्च हो यो। यी तीनजनाले चाहिँ रिसर्च गरेर यो कुरा, यद्यपि यो कुरालाई आधुनिक वैज्ञानिकहरूमा आधा जसो वैज्ञानिकहरूले चाहिँ स्वीकार गरेका छन्, मान्यता दिइराखेका छन्। र यो एउटा संसारकै लागि यस्ता चाहिँ महामारीहरूको प्रकोप आउनुमा यसको कारण के हो भनेर खोज्ने क्रममा चाहिँ यो पेनिक वेब्सहरू चाहिँ धेरै ठुलो कारण हुन सक्छ। यो धेरै ठुलो चाहिँ वैज्ञानिकहरूबाट रिसर्च गरिएको तथ्याङ्क हो। त्यसैले गर्दाखेरि पनि मानवताका लागि, दयाका लागि, करुणाका लागि, चेतनाका लागि, सहअस्तित्वका लागि, बाँचेर बचाऊ भन्ने सिद्धान्तका लागि। अनि पशुपतिनाथको देश हो नि त नेपाल भनेको। त पशुपतिनाथ भनेको त पशुलाई पनि रक्षा गर्ने, मार्ने होइन। पशुघातीनाथ होइन नि त, पशुहन्तानाथ पनि होइन। पशुपतिनाथ, पशुका पति, पशुका स्वामी, पशुका नाथ, पशुका संरक्षक, न अतः संरक्षक यस्मात्, त्यस्तो चाहिँ अवस्था भएको हुनाले यो पशुपतिनाथको देश, गोरखनाथको देश, अब यस्तो पवित्र भूमि, यस्तो गोवंशको चाहिँ संसारमै कानुनले नै गोवंशलाई चाहिँ आमाका रूपमा सम्मान गर्दै गाईलाई चाहिँ कसैले अलिकति पनि घात गर्यो भने उसले मानव बराबरको चाहिँ त्यो हत्याको चाहिँ दण्ड बेहोर्नुपर्ने, 10-12 वर्ष जेल बस्नुपर्ने, कति चाहिँ यो अदल महल इत्यादिमा यसको व्याख्या गरेका छ। त्यसो भएको हुनाले अब गाईको प्रसङ्ग आइसकेका हुनाले मैले 2-3टा तथ्याङ्क भनिदिन्छु। गाई सबैभन्दा बढी पूजनीय भएको कारण के चाहिँ हो भन्दाखेरि गाईको युरिनमा एन्टी क्यान्सर ड्रग युरिन कर्क्युमिन पाइन्छ। गाईको दुधमा यो एचआइभी भनेको चाहिँ वास्तवमा भाइरस हो। अब एड्स भनेको रोग हो।
अब यो एचआईभी भाइरस विरुद्धको चाहिँ एन्टिबडी उत्पादन गर्न सक्ने क्षमता चाहिँ लोकल गाईको दुधमा चाहिँ सबैभन्दा बढी हुन्छ। त्यसले एन्टिबडी त्यो खालको एन्टिबडी विकास गर्छ। र गाईको गोबर चाहिँ शुद्ध चाहिँ चरेको चाहिँ स्वस्थ गाईको गोबरमा एन्टिब्याक्टेरियल मटेरियल पाइन्छ। त्यो ठाउँमा जहाँ गोबरले लिप्यो त्यो ठाउँमा ब्याक्टेरिया रहित हुन्छ। त्यो ठाउँ चाहिँ हानिकारक, ब्याक्टेरिया पनि दुई प्रकारका हुन्छन्, हानिकारक फाइदा गर्ने पनि हुन्छन्, स्वस्थकारक पनि हुन्छन्, स्वास्थ्यकारक। त्यसपछि गएर भाइरसहरू पनि दुई प्रकारका हुन्छन्। कतिपय त राम्रा भाइरसहरू पनि हुन्छन् जो हाम्रो शरीरभित्र पसेर हानि गर्ने रोगका केही ब्याक्टेरियाहरूलाई धमाधम खाइदिन सक्छन्। अब अहिलेको यो कोरोनाको जुन छ यो सार्स कोभ-2, खास गरी यो भाइरसको नाम चाहिँ सार्स कोभ-2 हो। यसबाट लाग्ने रोग चाहिँ कोभिड-19 हो। कोरोना, कोभिडमा CO भनेको कोरोना, VI भनेको भाइरस, D भनेको डिजिज, अनि 19 मा पत्ता लागेको हुनाले कोभिड-19 हो यो। अब यो भाइरस पनि खास गरी भाइरसको संरचना चाहिँ यो नाभिकीय अम्ल, न्युक्लिक एसिड र अनि प्रोटिनबाट बन्ने हुनाले अब यसले चाहिँ यो बाहिर चाहिँ एउटा निर्जीव जस्तो भएर रहने कोष, हाम्रो यो एउटा माइक्रो अर्गानिजम हो यो पनि, र लिभिङ अर्गानिजममा गइसकेपछि त्यसको कोषभित्र पसेर जेनेटिक मटेरियल उपयोग गर्न पाएपछि फेरि एउटा जीवित प्राणी जस्तो भएर आफ्नो रेप्लिकेसनद्वारा विस्तार गर्ने। अब यसको लागि भ्याक्सिनेसन एकदमै जटिल अवस्था आएको छ भ्याक्सिनेसन, किनभने यसमा चाहिँ 10 प्रकारका म्युटेसन भइसक्यो, गोत्र परिवर्तन भइसक्यो, यसको स्वरूप परिवर्तन भइसक्यो। अब एउटै मान्छेलाई 10 प्रकारका चाहिँ भ्याक्सिनहरू दिनुपर्ने आवश्यकता देखिँदैछ। यसको यही गतिमा यो म्युटेसन हुँदै गयो भने यो भ्याक्सिनहरू सफल नहुन सक्छ विश्वमा। र अब अर्को बाटो के हो भने, अर्को बाटो भनेको प्रतिरोध प्रणालीलाई बलियो बनाउने, योग ध्यान गर्ने, साधना गर्ने अनि प्रार्थना गर्ने, यसबाट चाहिँ आफ्नो रोगसँग लड्ने क्षमता विस्तार गर्ने। त्यसैले गर्दाखेरि गाईसँग चाहिँ यो मान्छेको प्रतिरोधी प्रणालीलाई बलियो बनाउनलाई पञ्चगव्य चिकित्सा पनि एकदमै सफल छ, यौगिक चिकित्सा चाहिँ अत्यन्तै सफल छ, अनि प्राकृतिक चिकित्सा र आयुर्वेद पनि यसमा चाहिँ अत्यन्तै कारगर छन्। त्यसो भएको हुनाले यी तथ्यहरू हामीले बुझौँ। शाकाहारी हुने हो भने हामी स्वस्थ हुन सक्छौँ। शाकाहारी हुने हो भने मांसाहारबाट एउटा चाहिँ यो टेपवर्म भन्ने चाहिँ एउटा नामले जुका चाहिँ त्यो शरीरमा प्रवेश गर्छ, जसले गर्दा मान्छेलाई चाहिँ मिर्गी, छारे रोग लाग्छ। अनि मांसाहारबाटै कलेजोलाई चाहिँ अत्यधिक भारी हुनाले कलेजो ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था हुनसक्छ। ठुलो आन्द्राको क्यान्सरको सबभन्दा ठुलो कारण भनेको मांसाहार हो। अहिलेसम्म जति मानवहरूलाई ठुलो आन्द्राको क्यान्सर भयो त्यसको अधिकांश कारण भनेको मासुको कारण भएको भन्ने कुरा तथ्याङ्क आएको छ। किनभने हाम्रो आन्द्रा चाहिँ शाकाहारी पदार्थका लागि बनेको हो, लामो छ। त्यहाँ चाहिँ हरेक चिजहरू छिटो पच्ने र छिटो चाहिँ शरीरबाट बाहिर निस्किनु पर्ने चिजहरू मात्रै हाम्रो शरीरभित्र जानुपर्ने ठाउँमा लामो आन्द्रा भएको हुनाले चाहिँ त्यो मांसाहार चाहिँ पच्न बेर हुने चिज खाने, त्यो खाइसकेपछि चाहिँ त्यसले हाम्रो शरीरलाई धेरै लामो समयसम्म चाहिँ एकदमै जडतामा गाँसेर राख्ने र अर्को दिन टोयलेट पनि दुर्गन्धित भएर चाहिँ मलमूत्र पनि साह्रै नै दुर्गन्धित हुने गराउने र त्यसले चाहिँ पेटको समस्यालाई धेरै बढाउने, पहिला ग्यास्ट्रिक हुँदै अल्सर हुँदै क्यान्सर हुने सम्भावना धेरै प्रबल हुन्छ। मुटु रोगबाट बच्न पनि शाकाहारी राम्रो, किडनी रोगबाट बच्न शाकाहारी राम्रो, कलेजोको रोग समस्याबाट बच्न शाकाहारी राम्रो, आन्द्राको क्यान्सरबाट बच्न शाकाहारी राम्रो। त्यसपछि गएर हाम्रो शरीरमा मस्तिष्कमा चाहिँ पढ्ने क्षमता, हाम्रो मस्तिष्कमा चाहिँ बुझ्ने क्षमता, शान्ति, ध्यान, एकाग्रता, यी सबै गुणहरूलाई वृद्धि गर्नलाई पनि शाकाहार राम्रो। यी सबै कुराहरू हामीले तथ्याङ्क बुझेर अनि हाम्रो जीवनमा यसलाई चाहिँ विवेक अनुसार, चेतना अनुसार हामीले प्रयोग गर्न मैले चाहिँ अनुरोध गर्छु। म्युट भएको छ हजुरको, कृपया अनम्युट गर्नु होला। मेरो अवश्य पनि अर्पण शर्माले जय हो गुरुदेव भन्नुभएको छ र नारायण कृष्णजीले चाहिँ एकजनाले मलाई सोध्नु भएको थियो, पशु वध गर्नेलाई धेरै पाप लाग्छ कि मांसाहार गर्नेलाई धेरै पाप लाग्छ भन्नुभएको छ। अब यस्तो छ, यो मनुस्मृतिमा चाहिँ यसको एउटा श्लोक छ, के भनेको छ भने अनुमन्ता विशेषिता निहन्ता क्रय विक्रयी संस्कर्ता चोपहर्ता च खादका चाष्टघातका, अर्थात् 8 प्रकारका व्यक्तिलाई दोष लाग्छ अरे। अब 8 प्रकारका कुन कुन हुन् त भन्दाखेरि पहिला मारौँ कि नमारौँ, खाउँ कि नखाउँ, यो पशुलाई चाहिँ हत्या गरौँ कि नगरौँ भन्दाखेरि चाहिँ गरौँ भनेर चाहिँ पहिला चाहिँ अनुमोदन गर्ने, स्वीकृति दिने अनुमन्ता। त्यसपछि 2 नम्बरमा चाहिँ हतियार लिएर मार्ने, 3 नम्बरमा 2 टुक्रा परेर मरिसकेकोलाई टुक्रा टुक्रा पार्ने, बिल्ला हाल्ने, 4औं नम्बरमा बेच्ने, 5औं नम्बरमा किन्ने, 6औं नम्बरमा पकाउने, 7औं नम्बरमा पस्किने, 8औं नम्बरमा खाने। यी 8 प्रकारका चाहिँ घातक हुन्, यिनीहरूलाई हत्याको दोष लाग्छ भनेर भनिएको छ। तर बौद्ध दर्शन अनुसार चाहिँ फेरि त्यहाँ के छ भने, बौद्ध दर्शन अनुसार म कुनै पनि प्राणीको हत्या गर्दिनँ भन्ने त्यो बौद्ध दर्शनको एउटा मान्यता के छ भने, कमसेकम हत्या नै गरिएन भने कसैले खान पाउँदैन।
खाने व्यक्तिहरूका लागि चाहिँ हत्याराले हत्या गर्ने गर्छ। हत्याराका आफ्नो चाहिँ स्वार्थहरू पनि जोडिएका हुन सक्छन्। अब खानेका कारणले हत्या गरिन्छ र हत्याराका कारणले खान पाउँछन्। यी परस्परमा चाहिँ अन्तर सम्बद्ध कुरा हुन्। हत्याको दोष त दुवैलाई लाग्ने भयो। तर प्रत्यक्ष प्राणघात गर्ने व्यक्तिलाई अधिक लाग्छ कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। यस विषयमा चाहिँ मैले ठ्याक्कै शास्त्रीय प्रमाण चाहिँ दिन चाहिँ मसँग छैन, तर कमसेकम 8 प्रकारका हत्यारा हुन्, पस्किएर दिनेलाई पनि दोष लाग्छ भन्ने सम्मका प्रमाणहरू चाहिँ मनुस्मृतिमै लेखिएको छ। अवश्य पनि जे होस् 8 प्रकारका व्यक्तिहरूलाई बराबर दोष लाग्ने भयो। त्यसो भएको हुनाले 8 प्रकारका व्यक्तिहरू दोषी छन्। र फेरि अर्पण शर्माले के लेख्नु भएको छ भने बलि दिनु पर्छ र गुरुदेव भनेर भन्नुभएको छ र चाहिँ अब बलि दिनुपर्छ र भन्ने प्रश्नमा चाहिँ मेरो उत्तर प्रश्न पनि आएको छ गुरुदेव। यसैमा मैले जोड्न चाहे अर्को चाहिँ मेरो नाम नबताइदिनु होला भनेर भन्नुभएको छ उहाँले। हजुर ठिक छ। कि उहाँले के भन्नुभएको छ भन्दा उहाँ आक्रोशमा जस्तो हुनुहुन्छ। मैले मेसेज पढेँ उहाँको। मैले देखेको छु गाउँमा हातमा किताब बोकेर बाख्रो काट्नका लागि तयार भएका व्यक्तिहरूलाई यसो गर उसो गर भनेर अराइरहेका व्यक्ति देखेको छु। के त्यो शास्त्रमा लेखेको छ त्यो पशुलाई यसो गराएर काट्नुपर्छ भनेर चाहिँ लेख्नु भएको छ? दुवै प्रश्नहरू चाहिँ महत्त्वपूर्ण छन्। दुवैलाई धन्यवाद, अर्पणजीलाई र हाम्रो अनाम प्रश्नकर्तालाई पनि धन्यवाद। म चाहिँ दुवैको उत्तर दिन चाहन्छु। पहिले चाहिँ एकदम रमाइलो उत्तर दिन्छु म। बलि दिनुपर्छ भनेर सोध्नु भएको छ। बलि चाहिँ दिनुपर्छ, किनभने बलि भनेको उपहार हो। हामीलाई प्रिय लाग्ने वस्तुहरू चाहिँ देवतालाई या भगवानलाई चढाउनु पर्छ। तर चाहिँ पशु बलि दिन हुँदैन। पशु बलिको पनि दुईटा स्वरूप छन्। फेरि पशु बलि भनेको हामीभित्रका पाशविक विकारहरू, हामीभित्र भएका पशुतुल्य दोषहरू छन्, काम क्रोधहरू, यिनीहरूलाई पशु मान्ने हो भने पशु बलि दिनुपर्छ। यदि कुनै जीवित प्राणीलाई नै पशु भन्ने हो भने फेरि त्यो पशु बलि दिनु हुँदैन, किनभने त्यो हत्या हो, त्यो बलि होइन, त्यो हत्या हुन्छ। त्यसो भएको हुनाले देवी देवताले माछा मासु पनि खाँदैनन्। अनि वेदमा के भनिएको छ, आरण्यकमा के भनिएको छ भने शतपथ ब्राह्मणको कुरा हो। ल शतपथ ब्राह्मणमा नवै देवा अश्नन्ति न पिबन्ति एतदेव अमृतम दृष्ट्वा तृप्यन्ति। देवताहरूले चाहिँ खाँदैनन्, पिउँदा पनि पिउँदैनन्। उनीहरूले अमृत पनि तेज अग्निरूप भएका हुनाले देवताहरूले टाढीबाट तेज रूपबाट ग्रहण गर्छन् भनेर भनिएको छ। त्यस्तालाई रगत र मासु चढाएर उनीहरूलाई हाम्रो शरीरबाट यति दुर्गन्ध आउँछ कि उनीहरू हाम्रो नजिक बस्न पनि गाह्रो मान्छन्। त्यस्ता देवताहरूलाई अनि त्यो सडेको मासु, रगत र मासु चढाएर कसरी खान्छन्? त्यो चाहिँ शास्त्र तथ्य, तर्क तथ्य, प्रमाण सबै केही अनुसार मिल्दैन। त्यसो भएर बलि चाहिँ आफूभित्रका नराम्रा भावनाहरू चढाएर फेरि कहिल्यै चाहिँ त्यस्ता दोषहरू नदोहोऱ्याउने विचार गरेर चाहिँ दिनुपर्छ। तन्त्रशास्त्रमा पनि कामक क्रोधौ पशुतुल्यौ बलिम दत्वा जपम चरित भनिएको छ। अनि मानसम निर्विषयम परात्म विषयम भञ्जन्ति ये मानवाः। यस प्रकार यो चाहिँ विशेष गरी हाम्रो वैराग्य रूपी अस्त्रले हाम्रो वासना रूपी पशुलाई बलि दिएर अनि त्यसको चाहिँ निर्विषय रूपी चाहिँ मांसाहार गर भनेर चाहिँ हाम्रो तन्त्र ग्रन्थले भन्छन्। यो पनि हाम्रो यौगिक चाहिँ चेतनासँग जोडिएको विषय हो। अब रह्यो पशुहरूलाई बलि दिने कुरा त, यो कुरा त भागवतको चौथो स्कन्धमा एकदम स्पष्ट त्यो पुरञ्जनको उपाख्यानको प्रसङ्गमा अब प्राचीन वरिलाई नारदले उपदेश दिँदै भन्नुभएको छ। भो भो प्रजापते राजन। भागवतको प्रवचन गर्ने व्यासहरूले पनि यो कुरालाई दोहोरै तेरै अझै प्रष्ट बनाएर भन्नका लागि मैले अनुरोध गर्छु नेपालभरका सम्पूर्ण व्यास गुरुहरूलाई। खास गरी भो भो प्रजापते राजन पशुन पश्य त्वयात् ध्वरे संज्ञापितान् जीव संघान् निर्घृणेन सहस्रशः एते त्वां परीक्षन्ते सम्प्रतीक्षन्ते स्मरन्तो वैशसं तव सम्परेतमयः कूटे छिन्दन्ति स्थितमन्यव। हे प्राचीन वरिहि, तिमीले पशुहरूलाई जो मारेर हत्या गरेर बलि दियौ, ती मारिएका पशुहरू त तिम्रो प्रतीक्षामा छन्। कतिखेर यो आउँछ र यसलाई पनि मारेर बदला ल्याउँला, यसको चाहिँ त्यसलाई पनि टुक्रा टुक्रा पारौँला भनेर तिमीले मारेका पशुहरू तिम्रो प्रतीक्षामा बसेका छन्, हेर त भनेर आकाशमा दिव्य दृष्टिबाट नारदले प्राचीन वरिलाई देखाइदिनु भयो। त्यसपछि त त्यहाँ पछाडि गएर प्राचीन वरिले नते जानन् त्यो उपाध्याय, मेरा त त्यो हाम्रा गुरुहरू मलाई सिकाउने उपाध्यायहरूले नै जान्दा रहन्छन् भनेरसम्म चाहिँ त्यहाँ भागवतमै उनले भनेका छन्। त्यसो भएको हुनाले उनले गुरुलाई दोष दिएका छन् प्राचीन वरिले। त्यसो भएर समाजलाई चाहिँ बाटो देखाउने गुरुहरूले चाहिँ यो गर यो नगर भनेर पात्र हेरेर सही समय अनुसार चाहिँ निर्णय दिनुपर्छ। यदि हाम्रा गुरुवर्गहरूले आफैले खाने र आफैले खाने खालको प्रेरणा दिने हो भने शास्त्रमा नखाने कुराहरूका पनि धेरै तथ्य प्रमाण र बलि पशुहरूको हत्या नगर बलि नदेऊ भन्ने प्रमाणहरू पनि सयौं प्रमाणहरू भएको हुनाले यसैमा जोड्नु भयो। उहाँले चाहिँ के पठाउनु भएको छ भन्दा फेरि मेसेजमा चाहिँ के पठाउनु भएको छ भन्दा देवी देवताहरूलाई भाकल गर्दाखेरि पुगेको पनि छ।
र म आफैले भाकल गर्दाखेरि पनि कति कुराहरू पुगेको छ भने के यो असत्य मान्न सकिन्छ र भन्नुभएको छ। एकदम राम्रो प्रश्न, यो एकदम व्यवहारिक लोक जीवनसँग जोडिएको विषय हो। मेरो एकजना साथी, पाल्पा जिल्लाको साथी, विदेशमा बस्नुहुन्थ्यो, उहाँलाई जन्डिस भयो अनि उहाँ चाहिँ काम गर्न नसकेर नेपाल फर्केर आउनुभयो। उहाँले आएपछि भाकल गर्नुभयो, मलाई सन्चो होस् हे भैरवनाथ, हे भैरव देवता, मैले चाहिँ मलाई सन्चो भयो भने, अभिषेक भयो भने मैले चाहिँ हजुरलाई एउटा कालो बोका ल्याएर चढाउँछु भनेर उहाँले भाकल गर्नुभयो। अनि उहाँले केही भाकल गरेपछि उहाँलाई केही अभिषेक भएको जस्तो अनुभूति भएछ। अनुभूति भएपछि उहाँ बोका लिएर चाहिँ जानुभयो, भैरव थान गएर उहाँले बोका चढाउनु भयो। बोका चढाएर ल्याएर राति चाहिँ प्रसादका रूपमा खानुभयो, बिहान उहाँको मृत्यु भयो। अब म चाहिँ मेरै आफ्नै साथी, पाल्पाकै नजिकैको घटना। अब यदि भैरव देवता खुसी भएको भए, बलि दिएर चाहिँ सन्चो हुन्थ्यो, जीवनमा कल्याण र मङ्गल हुन्थ्यो भने सबभन्दा पहिला त त्यस्तो राम्रो भाकल गरेर विदेशै छोडेर देशमा फर्केर आउने, अनि फेरि कालै बोको लिएर गएर मन्दिरमै लगेर चढाउने मेरो साथीलाई पनि अकालमा मर्नु पर्थेन होला। यो देवी देवताले चाहिँ खाँदैनन्। यो भाकल गरेर चाहिँ खासमा कसैको जीवनमा चाहिँ संयोगले कतै यता भाकल पनि गर्दाखेरि मनोवैज्ञानिक यो साइकोलोजिकली कसैको मनमा चाहिँ कुनै त्यस्तो खालको संयोग बसेको छ भने त्यो घटना चाहिँ अपवाद मान्नुपर्छ, त्यसलाई कोइन्सिडेन्स अर्थात् संयोग मात्रै मान्नुपर्छ। नभए कसैलाई मैले मारिदिन्छु, कुनै सबैको हित गर्ने, सबैलाई आफ्नो मान्ने, सबैलाई चाहिँ रक्षा गर्न खोज्ने देवताहरूलाई मैले फलानलाई ल्याएर मारेर तिमीलाई चढाइदिन्छु, तिमीले चाहिँ मलाई राम्रो गर भन्दा त्यति निच त हाम्रा देवताहरू पक्कै छैनन्। हाम्रा कुल देवताहरू, हाम्रा चाहिँ ग्राम देवता, स्थान देवताहरू, अनि वास्तु देवता, अनि हाम्रा चाहिँ भैरवहरू, हाम्रा देवी दुर्गाहरू, देवी दुर्गाले त पशु बलि चाहिँ नगर भनेर चाहिँ एकदम प्रष्ट चाहिँ पद्मोत्तर खण्डमा एकदम प्रष्टै शिवजीसँग के भन्नुभएको छ भन्दाखेरि युपेबद्वा पशुनहत्वा करोति रक्तकर्दमम तेन चेत प्राप्यते स्वर्गो नरकम केन गम्यते। पशुलाई मौलोमा बाँधेर रगतको खोलो बगाउने मान्छे चाहिँ स्वर्ग जान पाउँछ भने हे शिवजी, नरक जाने कर्म के हो त? पाप के हो त? धर्म यो धर्म हो भने अधर्म के हो त? अनि नरक को जान्छ त? नरक कसका लागि बनाइएको हो त? प्रश्न गर्नुहुन्छ। अनि दोस्रोमा श्राप दिनुहुन्छ, मदव्याजेन पशुनहत्वा यो बक्सेत छ बन्धुभिः तद्गात्र लोम संख्याब्दै रसीपत्र बने बसेत। मेरो नाम पारेर कसैले चाहिँ पशु बलि चढाउला, भविष्यमा चढायो भने त्यो पशुको शरीरमा जतिवटा रौँ छन् त्यति वर्षसम्म 80 पत्र नाम गरेको नरकमा चाहिँ बास बस्नेछ भनेर श्राप दिनुभएको छ। अब यो नजानेकाहरू, राम्रोसँग नपढेकाहरू, अब यो जगत जननी भनेर मातालाई हामीले प्रार्थना गर्छौँ, देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो अखिलस्य जगतः माता भनेर चाहिँ मातालाई प्रार्थना गर्ने, अर्कोतिर उनका सन्तानलाई चढाउने। अनि यो त हाम्रो सामान्य विवेकले पनि बुझ्छ क्या? यो त एउटा बच्चाले पनि बुझ्ने कुरा हो। यसलाई चाहिँ धेरै तर्क वितर्क गर्नुपर्छ जस्तो मलाई लाग्दैन। सामान्य एउटा मानवीय भावनाले, सामान्य दयाको चेतनाले, मानवीय भावनाले, मानवताको दृष्टिले यसो विचार गर्यो भने नै उत्तर पाइन्छ। यहाँ फेरि अर्को प्रश्न के गर्नुभएको छ भन्दा देवेन्द्र सञ्जेलजीले जय हो गुरुदेव भन्नुभएको छ भने केशव पोखरेलले प्रश्न गर्नुभएको छ, पुर्खाले गर्दै गरेको बलि प्रथा त गर्नुपर्छ नि गुरुदेव भनेर लेख्नु भएको छ। अब यस्तो छ, पुर्खाले हाम्रा सती प्रथा पनि गर्दै आएका थिए। अब पनि गएर अब बाबाको मृत्यु भएको बेलामा आमालाई लगेर हामीले चाहिँ जबरजस्ती बाँच्नु, घाराले घोचेर लगेर आफ्नो पिताको चितामा लगेर घोचेर चढाउने पक्कै होइन होला। पुर्खाहरूले गर्दै आएका थिए भनेर चाहिँ छुवाछुत पनि भयङ्कर बढी थियो। अब त्यो उहाँले फेरि थप्नु भएको छ अर्को चाहिँ मैले कुल पूजा गर्दाखेरि पाठो बलि दिन्छु भनेर लेख्नु भएको छ। अब यस्तो छ, अब मैले के भन्, खास गरी डाक्टर स्वामी प्रपन्नाचार्यलाई चाहिँ कसैले सोध्यो, डाक्टर स्वामी प्रपन्नाचार्यलाई डाक्टर गोविन्द टन्डनले सोध्नुभयो, एउटा पुस्तकमै छ, गुरुजी बलि चढ्छ देवीलाई चाहिँ, कुल देवतालाई देवीलाई चाहिँ कुनै बलि चढ्छ, चढाउन हुन्छ कि हुँदैन भनेर भनेको। उहाँले भन्नुभयो दुईटा चाहिँ कालीलाई चढ्छ, बलि चाहिँ 2 प्रकारका कालीलाई चढ्छ भन्नुभयो। अनि उहाँ डाक्टर गोविन्द टन्डन आश्चर्यजनक तरिकाले फेरि प्रश्न गर्नुहुन्छ, ती काली कुन कुन हुन् भनेर सोध्नुभयो। उहाँले उत्तर दिनुभयो, एउटा दाँते काली, एउटा जिह्वा काली अरे। मान्छे त यो पशु देवी देवतालाई चढाएको त बाहना मात्रै हो, वास्तवमा मान्छेले आफ्नै स्वार्थका लागि आफ्नै लागि चढाएको हो। र त्यो पाप कहीँ कम हुन्छ कि मैले खाएको दोष चाहिँ देवी देवतालाई चढाएर मलाई कमसेकम दोष कम लाग्छ कि भनेर बच्ने उपाय गरेको मात्रै हो। खासमा चाहिँ कसैलाई नराम्रो गरेर राम्रो हुन्छ भन्ने कल्पना गर्नै सकिन्न। छ वेद षड शास्त्र में बात लिखी है दोए, हैन? हजुर,
सुख दिने सुख हो त हे, दुःख दिने दुःख हो, एउटा चाहिँ कविको वचन हो। अरूलाई सुख दियो भने सुख पाइन्छ, अरूलाई दुःख दियो भने दुःख पाइन्छ। अर्कालाई दुःख दिएर मैले सुख पाउँछु भन्ने कल्पना चाहिँ यो अहिलेको 21औं यो 21st सेन्चुरीमा चाहिँ सुहाउने चेतना होइन। अब म चाहिँ के भन्छु भने कुलायन पूजा र कुल पूजा, यो खास गरी यो शास्त्रीय आधारमा होइन है, यो मैले खालि शब्दको मात्रै व्याख्या गर्न खोजे। कुल देवतालाई चाहिँ हामीले शास्त्रीय सम्मत तरिकाले दुध दाँत दिएर राम्रो तरिकाले फलफुल घिउ दुध आदिद्वारा चाहिँ राम्रोसँग पूजा गर्न सकिन्छ। अब कुलाइ नै लाग्ने हो भने मैले केही भन्दिनँ, सुलाइन लाग्नुहोस् भन्छु मैले। कुल देवताको पूजा गर्नुहोस् तर सुलाइन लाग्नुहोस्, कुलाइन भनेको नराम्रो बाटोतिर नलाग्नुहोस्। कुल देवता त हाम्रा पितृहरू हुन्, सम्मान गर्नुहोस् होइन। त्यसो भएको हुनाले मैले चाहिँ अब आफ्नो लागि चाहिँ आफूले पाप गरेर त्यसको चाहिँ दोष चाहिँ कुलपितृलाई चढाउने, देवी देवतालाई चाहिँ चढाउन खोज्ने प्रवृत्ति चाहिँ वास्तवमा उनीहरूले पनि सहँदैनन्, उनीहरूले पनि श्राप दिन्छन्। त्यसो भएको हुनाले यो चाहिँ वास्तवमा यदि हजुरले बुझ्न सक्नुहुन्छ भने, यदि हजुरको चेतनाले यो कुरा पचाउन सक्नुहुन्छ भने चाहिँ म हजुरलाई के भन्छु भने आफ्नो दोष चाहिँ अर्कालाई चाहिँ मर्ने काम नगर्नुहोस्। यो चाहिँ अब एउटा कुरा विचार गरौँ न, यदि साँच्चै देवी देवताले कुल देवताले चाहिँ पशु बलि खान्थे र उहाँ लगेर मन्दिरमा लगेर चढाएर कुल देवताको मन्दिरमा लगेर चढाएर फर्काएर ल्याउन पाइन्थेन भने जति लगेको त्यति नफर्किने, आधा मात्रै फर्किने या पुरै नफर्किने या आधा नफर्किने अवस्था हुन्थ्यो भने पनि मान्छेले चाहिँ लगेर कुबिन्डो मात्रै चढाउँथे। धेरै महँगा महँगा पाठाहरू किनेर अनि त्यत्रो खर्च गरेर लान्थेन, आफूले खानका लागि लिएर गएका हुन्, उनीहरूको नियतै आफूले खाने हो। देवी देवताले साँच्चै खान्थे भने मान्छेले चढाउँथेन। फेरि मान्छे यति स्वार्थी छ हेर्नुहोस्, साँच्चै देवताले खाएर मान्छेले फर्काएर ल्याउन नपाउने हो भने मान्छेले चढाउँथेन। त्यो पनि हो, दोष चाहिँ उनीहरूलाई लगाउन पाउने अनि आफूले चाहिँ सेवन गर्न पाउने भनेर उनीहरूलाई दोष लगाएर आफू चाहिँ त्यो अपराधको दोषबाट मुक्त हुन खोजेको प्रवृत्ति हो यो। त्यसो भएर यो उनीहरूलाई दोष लगाउने काम, बिना निर्दोषहरूलाई चाहिँ व्यर्थमा चाहिँ दोष लगाउने काम चाहिँ नगरौँ भन्छु मैले चाहिँ। अवश्य पनि। फेरि अर्को कमेन्ट आएको छ, सुन्दा आनन्द लाग्छ तर व्यवहारमा उतार्न गाह्रो हुन्छ गुरु भन्नुभएको छ। के व्यवहारमा उतार्न गाह्रै हो त गुरुदेव? यस्तो हो, खासमा चाहिँ गाह्रो भनेको के हो त भन्दाखेरि हाम्रो अत्यधिक आसक्ति भएको विरुद्धमा काम गर्न पर्यो भने चाहिँ गाह्रो भएको। अब त्यो मासुप्रतिको यहाँको आसक्ति जुन छ, यहाँले जुन ननभेजलाई यति धेरै आसक्ति गर्नु भएको छ यसप्रति, त्यो चाहिँ वास्तवमा त्यो गाह्रो भएको त्यसले गर्दा हो। यसलाई यदि हामी जस्तै हुन्, जस्तो नेपालका अहिले चाहिँ भाइरोलोजिस्ट, टप भाइरोलोजिस्ट हुनुहुन्छ शेरबहादुर पुन, जो नेपालको चाहिँ यो सरुवा रोग विशेषज्ञ, नेपालको टप मोस्ट सबैभन्दा ठुलो चाहिँ डक्टर हो। उहाँले के भन्नुहुन्छ भने म चाहिँ एनिमल लभर हो, म पशु प्रेमी हुँ, म चाहिँ धार्मिक भावनाले भन्दा पनि पशुहरूलाई प्रेम गर्छु, उनीहरू पनि म जस्तै हुन् भन्ने चेतना राख्छु, त्यही भएर म शाकाहारी छु भन्नुहुन्छ। यस्ता टप टप डक्टरहरू, वैज्ञानिकहरू शाकाहारी छन् होइन। त्यसो भएको हुनाले हामी पनि गाह्रो केही छैन। जर्ज बर्नार्ड शाले पनि एनिमल्स आर माई फ्रेन्ड्स, पशुहरू मेरा चाहिँ साथी हुन्, म मेरो मित्रलाई, मेरो साथीलाई म कसरी खाऊँ भन्नुहुन्छ। जस्तोसुकै भावनाले होस्, पहिला हजुरले प्रेम गर्नुहोस्। हजुरलाई प्रेम चाहियो, समग्र प्राणीहरूलाई प्रेम गर्ने क्षमता चाहियो। यो क्रूरतामा कहिलेसम्म बाँच्ने, हिंसामा कहिलेसम्म बाँच्ने, यो जीवन कति दिनका लागि हो, यो जीवन हामीले के का लागि पाएको हो, त्यतातिर विचार गर्यो भने यो आसक्ति छोड्न गाह्रो छैन। वास्तवमा अझै अर्को कुरा विचार गर्यो भने नि, हामीले हाम्रो भोजनमा चाहिँ रौँ पर्यो भने हामीले त्यो भोजन दिने मान्छेलाई चाहिँ कुट्न सक्छौँ, उस्तै परि गाली गर्छौँ, यस्तो भोजन बनाउने, यस्तो गर्ने, ख्याल नगर्ने भनेर चाहिँ कतिपय पुरुषहरूले महिलाहरूलाई गाली गरे होला। महिला हिंसाका घटना यही रौँका कारणले पनि घटिया हुन सक्छ घरमा। जुन एउटा रौँ मात्रै भोजनमा मिसिँदाखेरि भोजनको थाली नै हुर्याइदिने मान्छेले, हुर्याइदिने व्यक्तिले अब चाहिँ त्यो पुरै रौँ भरिएको चाहिँ मासु खाने, अर्काको जुठो खाँदै नखाने मान्छेले पशुको नाक पनि खाएको छ, पशुको मुख पनि खाएको छ, जिब्रो पनि खाएको छ, मलमूत्र भरिने चाहिँ दिशा पिसाब गर्ने इन्द्रिय पनि खाएको छ, फोहोरो भरिने पेटै खाएको छ, उनीहरूको र्याल सिगान कफ मूत्र मल सहित जम्मै सफा भएको हुँदैन, ती जम्मै खाएको छ। यो विचार गर्यो भने त छोड्न गाह्रै छैन, यो त एकछिनमा छोड्न सकिन्छ। यो कति फोहोरो छ अनि कति चाहिँ दुर्गन्धित छ। सबैभन्दा संसारमा छिटो सड्ने पदार्थ मासु। अब कहीँ कुनै पशु बाटोमा मर्या छ भने गाडीमा हिँड्दा त्यो 2 सेकेन्ड त्यहाँ नजिक पर्दा पनि हाम्रो नाक बन्द गर्न पर्ने अवस्था हुन्छ भने पेटमा गएर त्यो सडन उत्पन्न हुँदाखेरि त्यसले चाहिँ कस्तो हानि गरेको होला, कति ब्याक्टेरिया र भाइरसहरूको त्यहाँ आक्रमण भएको होला र कति धेरै रोगहरूको चाहिँ कारण बन्न सक्छ। त्यो कुरा हामीले यसलाई लजिकबाट पनि बुझ्न सक्छौँ। मैले एउटा कविता पनि लेखेको थिएँ कि यो विषयलाई लिएर कुनै बेला, फालिदिन्छौ सबै खाना जसमा एक बाल छ, अन्डा भित्र त सिङ्गै झन् आमाको एक लाल छ, ए मानव तिमी लास
छुँदा पनि नुहाउने, हे मानव तिमी लास छुँदा पनि नुहाउने, मरेको पशुको लास खाँदा चाहिँ सुहाउने। दया र धर्म छोडेर पशु खाने भयो किन, क्रूरता शत्रुतालाई अपनायौ तिमी किन। छाडेर क्रूरता हिंसा प्रेमको मार्गमा चल, प्रेमले स्वर्ग हो धरती, प्रेम नै पुण्यको फल। अबोध पशुको घाँटी रेट्न लाग्यौ तिमी किन, पशुको श्रापले तिम्रो नर्क नै बन्छ जीवन। तिमी त दुःखमा जान्छौ वैद्य डाक्टरको घर, त्यो प्राणी तडपिँदै भन्छ मेरो रक्षक को छ र। छोरो समान पालेर मार्दछौ पशु झैँ किन, पिताको धर्म छोडेर आमाको धर्म छोडेर कसाई बन्दछौ किन। भोग्नै पर्छ छ जो कर्म गरेको रात होस् दिन, नियति न्यायकारी छ रोज्दछौ दण्ड नै किन। त्यो बेला यो कुरा सम्झी रुनेछौ अब अझ धरधरी, मरैछु निर्दय क्रूर काटौँला पाप के गरी। पशुको बलिले देवी खुसी राजी हुने भए, नेपाल राष्ट्रकै राजा किन दुर्गतिमा गए। राजाले चाहिँ आफ्नो राज्य निष्कण्टक होस् भनेर ग्रहकालिकादेखि आलमदेवीसम्म देशका मनोकामनादेखि कहाँ कहाँसम्म कति बलि दिए आखिर सबै राज्य सत्ताबाट हात धुनु पर्यो। त्यही भएर अन्तमा म भन्छु, चेत्न सक्छौ भने आजै चेत सङ्कल्प यो गर। हेर, वास्तवमा जसले अहिले गर्न सक्दैन उनी कहिले गर्न सक्दैन कि। यो व्यक्तिको एउटा चाहिँ क्षमताको कुरा के हो भने शुभ कार्य अहिले सुरु गर्ने, शुभस्य शीघ्रम, अभि नै त कभी नै भन्छन्। अहिले होइन नि कहिले होइन। त्यसो भएको हुनाले चेत्न सक्छौ भने अहिले चेत सङ्कल्प यो गर, कसैको नगरी हिंसा पर्छु गोविन्दको भर, कसैको नगरी हिंसा पर्छु गोविन्दको भर। अति उत्तम बोल्नु। छोटकरीमा हामी धेरै लामो पनि भइरहेको छ। छोटकरीमा फेरि नारायण कृष्णले के लेख्नु भएको छ भने, बलि प्रथा प्रसङ्गमा देवताले खाने भए मान्छेले चढाउने थिएनन् भन्नुभयो। फेरि पत्रम पुष्पम आदि सात्विक नैवेद्य चढाउनको के अर्थ रह्यो र? अब भावना हो समर्पण गर्ने। खास गरी तैर्दत्ता न प्रदायभ्यो यो भुङ्क्तेस्तेन एव स। जसले हामीलाई दिएका छन् त्यो कृतज्ञता व्यक्त गर्नका लागि हो, थ्याङ्कफुलनेसका लागि हो। खासमा हामीले मन्दिरमा राखेको भगवान चाहिँ हामीले भोजन चढाएनौँ, भोग लगाएनौँ भने मर्दैन कि त्यो भगवान। यो त हाम्रो एउटा मानवीय चेतनालाई राम्रो बनाउनका लागि, हामीमा थ्याङ्कफुलनेस दिने भावना विकास गर्नका लागि, हामीमा समर्पणको भावना बढाउनका लागि, डिभोसन र डेडिकेसन बढाउनका लागि हो। यो त हरेक कुरा अर्पण गर भनेको त अर्पण गरेपछि स्वार्थ मेटिन्छ भनेर कृष्णले चाहिँ यत करोसी यदस्नासी यज्जुहोसी ददासी यत तपस्यसी कौन्तेय तत्पुरुष मदर्पणम, त्यो हाम्रो मनमा भएको विष निकाल्नका लागि कृष्णले भन्नुभएको। हामीले दिएको अन्न खाएर कृष्ण बाँच्ने होइन, उहाँलाई खानै पर्दैन। उहाँका इन्द्रियहरू सकलेन्द्रिय वृत्तिले युक्त छन्। यस्येन्द्रियाणि सकलेन्द्रिय वृत्तिमन्ती पश्यन्ति पान्ति कलयन्ति चिरम जगन्ती आनन्द चिन्मय सदुज्ज्वल विग्रहस्य गोविन्दमादि पुरुषम तमहम भजामि इत्यादि भनिएको छ। त्यसो भएको हुनाले खानुपर्ने त अन्नमय शरीर भएको हामीले हो, अन्नहरू त देवताले पनि खानु पर्दैन। तर यथार्थ सत्य चाहिँ के हो भने देवताहरूले चाहिँ अमृत सेवन गर्छन्, त्यो पनि चाहिँ तेज रूपबाट उनीहरूले ग्रहण गर्ने कुरा शतपथ ब्राह्मणमा आएको छ। त्यसो भएको हुनाले उनीहरूलाई हामीले अर्पण गरेपछि हाम्रो विष मेटिन्छ, हाम्रो दोष मेटिन्छ, हाम्रो कमसेकम यो परोपकारका लागि जसले दियो त्यो दातालाई देनहार कोही और है देत रहत दिन रहेन दाता लोग भरम हम पेपरै करे याते नीचे नैन। एउटा कुनै राजाले चाहिँ कुनै सामानहरू बाँडिरहेको थियो गरिबहरूलाई, शिर झुक्याएर छ। अनि कसैले सोध्यो किन शिर झुकेको भन्दाखेरि दिनेवाला दाता त अर्कै छ, त्यो त माथि बसेर सबैलाई दिएको छ, यो मलाई दिने पनि उही हो, उही परमात्मा सबैको दाता हो। उसले मैले दिएँ भन्दैन, उसले कहिल्यै पनि आफ्नो शिर देखाएर दिएको छैन, आफू देखिएर दिएको छैन। तर व्यक्तिले मलाई राजाले दिए भनेर मलाई दाता सम्झेर भ्रमवश मलाई दाता मान्छन्, त्यही भएर लाज लागेर शरम लागेर शिर झुकाएर दिएको छु भन्छन्। यो विनम्रता जगाउनका लागि हामीलाई समर्पण गर भनेर हाम्रो व्यवहारको विषलाई निकाल्नका लागि चाहिँ यो हामीलाई सिकाएको हो। अवश्य पनि गुरुदेव, पूर्वीय दर्शन नेपाल भन्ने पेजबाट चाहिँ मैले पनि प्रपन्नाचार्यलाई पशु बलिको बारेमा सोधेको थिएँ। उहाँले पनि भन्नुभएको थियो दन्तेकालीले मात्र बलि खान्छन्, तर दुर्गाले र वा महाकालीले
बलि खाँदैनन् भन्नुभएको थियो भनेर भन्नुभएको छ, उहाँलाई पनि विशेष आभार। फेरि अर्को प्रश्न आएको छ अन्तिममा, कृष्ण प्रसाद भण्डारीले आत्मा न प्रतिकूलानि परेशान न समाचारित भन्नुभएको छ भने अन्तिममा प्रश्न रहेको छ, उहाँले भन्नुभएको कुरा त सही हो, तर वेदमा आएको पशुमा लभेतको अर्थ कसरी हुन्छ त भनेर लेख्नु भएको छ। यो सुमन कोइरालाजीले लेख्नु भएको छ। अब पशुमा आलभेत भन्ने शब्दलाई चाहिँ विवाह पद्धतिको विधिसँग जोडेर म व्याख्या गर्छु। धेरै धन्यवाद यो प्रश्नका लागि। त्यहाँ वरले वधुको हृदयमा आलभेत भनेको छ, हृदयलाई त्यहाँ चाहिँ आलभेत भन्ने शब्दको प्रयोग त्यहाँ पनि छ। त्यहाँ चाहिँ आलभेत भन्ने शब्दको अर्थ स्पर्श गर्ने हो, त्यहाँ उसको हृदयलाई मुटुलाई टुक्रा पार्ने उसलाई मार्ने भनेको होइन। त्यसो भएको हुनाले शब्दको सही अर्थ गर्ने चाहिँ परम्परा बन्द भएर खानेहरूले आलभेतको अर्थ चाहिँ पशु मार भनेर लगाइदिए, त्यो गल्ती थियो। अब सच्याएर हामीले सही बाटो अपनाऊ। धन्यवाद। अवश्य पनि शब्द नाम अनेक अर्थ धातु नाम अनेक अर्थ भने जस्तै शब्दका अनेक अर्थ छन् र धातुका पनि अनेक अर्थ छन्। त्यसो भएको हुनाले अवश्य पनि धेरै छन्। सबैजनालाई जतिले कमेन्ट गर्नुभयो, जतिले प्रश्न सोध्नुभयो, सबैलाई विशेष आभार प्रकट गर्न चाहन्छु। अन्तिममा मेरै हुनुहुन्छ कि उहाँले पनि हेर्दै हुनुहुन्छ, उहाँले मलाई म्यासेज लेख्नु भएको छ, शाकाहारीहरूका लागि जीवन यति कठिन छ, कसरी शाकाहारी भएर बाँच्न सकिन्छ? जहाँ जाँदाखेरि पनि होटेलहरूदेखि लिएर सबै ठाउँमा पार्टी इत्यादि के लेख्नु भएको छ। सबै ठाउँमा जे होस् हामी चाहिँ नि शाकाहारीहरू बाँच्नलाई अथवा चाहिँ हाम्रो भोजनका लागि गाह्रो छ। यस्तो अवस्थामा हामीले कसरी हुन सक्छ भन्ने चाहिँ उहाँको चाहिँ मनोभावना रहेछ जस्तो लाग्छ मलाई। यो कस्तो हो भने नि, यो भेडाको चाल भनेको के हो भने अरू जता बगेका छन् त्यतै बग्ने, अरूले जे गरेका छन् त्यही गर्ने, हावा जता बगेका छ त्यतै बग्ने, पानीको प्रभावमा हिँड्ने भनेको यो एउटा सामान्य गति हो, सामान्य नियम। संसारमा इतिहास कसले रच्न सक्छ भन्दाखेरि जो विरुद्धमा चल्न सक्छन्, जसले एक्लै क्रान्ति गर्न सक्छन्, जसले एक्लै विद्रोह गर्न सक्छन्। तर अहिले सजिलो छ है। फेरि विश्वको जुनसुकै देशमा जानुहोस् जैन फुड भनेर पाइन्छ, प्योर भेजिटेरियन फुड भनेर पाइन्छ, भेजिटेरियन भेगन मिल भनेर फ्लाइटमा पनि पाइन्छ। संसारभरिका होटेलहरूमा चाहिँ प्योर भेजिटेरियन भनेर पाइन्छ। त्यसो भएर गाह्रो कहीँ पनि छैन। ज्ञानको कमी हो। हामीले कुन चिजहरूमा चाहिँ ननभेज मिसाइएको हुन्छ, कुन चिजमा मिसाइएको हुन्न भन्ने जानकारी लिउँ र क्रान्तिकारी जिन्दगी बिताउँ। मजा त्यहाँ छ के सङ्घर्षमय जीवनमा। अनि त्यागमय जीवनको मजा अर्कै छ, जिन्दगी जिउनुको मजा नै अर्कै छ। कठिनता होला, तर चाहिँ जीवनमा सफलता पाउनका लागि केही कठिनता त उठाउनै पर्छ नि। दुःखसँग भाग्ने मान्छेहरू चाहिँ भागेर हुँदैन, दुःखसँग भाग्ने होइन, दुःखका कारण हामी जाग्ने हो। जाग्न पर्ने ठाउँमा भाग्न थाल्यौँ भने त अनि किन जिन्दगी हाम्रो कसरी चाहिँ आनन्दमय बन्छ, कसरी हाम्रो चाहिँ सार्थक बन्छ? अवश्य पनि। गुरुदेव, हामी कार्यक्रमको अन्तिमतर्फ छौँ। तपाईँले यत्रो समय दिनुभयो। अझै मैले सुनेको छु तपाईँ जाने आजै मात्रै 4-5वटा कार्यक्रममा सामेल हुँदै हुनुहुन्छ भन्ने, र विशेष आभार प्रकट गर्न चाहन्छु। यो अमूल्य समय हामीलाई दिनुभयो र मैले पनि मेरा प्रश्न र मेरा साथीहरूका र देखि लिएर सबैका प्रश्नहरूलाई समेट्ने जमर्को गरिरहेको थिएँ र जाने उहाँ प्रश्न गर्नेहरू र जिज्ञासा राख्नेहरू र जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। सेयर, लाइक, कमेन्ट इत्यादिहरू जे सक्नुहुन्छ गर्नुहोस् भन्दै कार्यक्रमबाट अब गुरुदेवलाई विशेष आभार प्रकट गर्दै बिदा हुन चाहन्छौँ। हामी अब कार्यक्रमको अन्तिममा छौँ। केही भन्न चाहनुहुन्छ गुरुदेव? अनि ठिक छ, आजको चर्चा चाहिँ वास्तवमा व्यावहारिक चर्चा रह्यो। यहाँका जति पनि साथीहरूले इटाहरीदेखि रूपन्देहीसम्म जहाँबाट प्रश्नहरू सोध्नुभयो अत्यन्तै व्यावहारिक प्रश्नहरू थिए। हामीले अरू धेरै कुरा, शास्त्रको कुरा पनि छोडिदिउँ, गुरुहरूका कुरा पनि छोडिदिउँ, महापुरुषहरूका कुराहरू पनि छोडिदिउँ। कमसेकम अन्तरात्मालाई सोधौँ, आफैलाई सोधौँ एकचोटि, मासु खानु ठिक कि बेठिक? आफ्नो आत्माले उत्तर दिन्छ, अन्तरात्माले बताइदिन्छ। तिमीलाई जस्तै दुःख सुख उसलाई पनि हुन्छ भन्छ भित्रबाट। त्यसो भएर पहिला कुरा आफ्नो विवेकको कुरा सुनौ, आफ्नो अन्तरात्माको कुरा सुनौ। त्यसपछि जसको विवेकको आँखा खुलेको छ उसका लागि बल्ल शास्त्रका चाहिँ ऐनाले काम गर्छ। त्यही भएर किम करिष्यति भनेर चाणक्यले भन्छन्। त्यसो भएर यस्य नास्ति स्वयं प्रज्ञा शास्त्रस्य करोति किम। जसको आफ्नो भित्रको प्रज्ञा र विवेकै जागेको छैन भने उसलाई शास्त्रले पो के गर्छ र? त्यसो भएको हुनाले पहिला प्रज्ञा जगाउँ। यो प्रज्ञापराध आयुर्वेदमा भने अनुसार प्रज्ञापराध नगरौँ, बरु हामीले चाहिँ ऋतम्बरा प्रज्ञा जगाउँ। मैले योग दर्शन अनुसार भन्छु, ऋतम्बरा प्रज्ञा जगाउँ, सत्यलाई धारण गर्न सक्ने प्रज्ञा जगाउँ र त्यो प्रज्ञाको माध्यमबाट, त्यो विवेकको माध्यमबाट आफ्नो जीवनको निर्णय चाहिँ भित्रबाट लिन सक्ने सक्षम बनाउँ र कसैलाई मेरो कारण कष्ट नहोस्, मेरो जीवन पनि आनन्दमय होस् र मेरो कारण अरूलाई पनि सुख मिलोस्, मेरो कारण कसैलाई दुःख नहोस् भन्ने भावनाले अभिप्रेरित भएर बाँच्यौँ भने ब्लेसफुल लाइफ,
आनन्दमय जीवन हामी बाँच्न सक्छौँ। सबैको मङ्गल होस्, सबैको कल्याण होस्। र यो उत्तरवाहिनी क्षेत्रबाट यहाँहरूलाई समय अनुकूल भयो भने उत्तरवाहिनी क्षेत्रमा हामी अब यो ज्ञान र विज्ञानको समन्वित एउटा पवित्र धाम, आश्रम, गुरुकुल लगायत हस्पिटल लगायतका योजनाहरूमा हामी अगाडि बढेका छौँ। यहाँहरूले चाहिँ सामाजिक सञ्जालबाट पनि जोडिन सक्नुहुन्छ। राति 8 बजी चाहिँ मेरो चैतन्य कृष्ण भन्ने पेजबाट पनि हामीले अहिले यही यसै गरी जुममा कार्यक्रम गरेर पेजमा लाइभ गरिराखेका छौँ। यहाँहरू पनि त्यो कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जानकारी गराउन चाहन्छु। धन्यवाद। अवश्य पनि गुरुदेवलाई विशेष आभार प्रकट गर्न चाहन्छु। अर्को एकजना साथीले भन्नुभएको छ कि तपाईँको प्रवचन विश्वलाई नेपालले लिड गर्नुपर्छ, अर्थात् विश्वको गुरु नेपाल हो भन्नुभएको थियो। त्यो विषयमा पनि आगामी कार्यक्रममा सुन्ने इच्छा छ भन्नुभएको छ। विशेष आभार प्रकट गर्न चाहन्छु। समय भयो भने अवश्य पनि हामीले सुनाउने छौँ तपाईँहरूलाई भन्दै गुरुदेवलाई विशेष आभार प्रकट गर्दै बिदा गर्छु। अवश्य पनि हामी कार्यक्रम अध्यात्म चिन्तनमा छौँ र तपाईँले हेरेर साथ दिनुभएकोमा विशेष आभार प्रकट गर्न चाहन्छु। म आचार्य अर्थात् ज्योतिष आचार्य गोविन्द पाण्ड्य कार्यक्रम सञ्चालन गरिरहेको थिएँ भने तपाईँलाई कुनै पनि ज्योतिष वा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। 9844777110 र 9821449496 दुईवटा नम्बरहरूबाट सेवा लिन सक्नुहुनेछ। फोनको मार्फतबाट पनि हामीले सेवा दिने गरेका छौँ भने अवश्य पनि आजको कार्यक्रम हेरिदिनु भएकोमा विशेष आभार प्रकट गर्दै अहिलेलाई भने बिदा हुन्छु। हस्त नमस्ते।